Now I would like to hand over the screen to Dr. Navin Kumar Kimire, our guest today, who will be leading today's session forward. Over to you, sir. Namaste, mero visual aaya cha, dekhi raha cha. Yeah, mai dekhi rahi. Yes, sir. You are visible, sir. You are audible as well as visible, sir. Visible. Clear aaya cha, hain ta? Yes, sir. Pahnu screen share mero ma. Namaste, student. Tapaiharu kati jana pugni saknu bhayo bhane 215 jana pugnu bhayo thiyo. Ajhai thapinu huncha kehi ekchin ma? Hajur, hajur, hajur. You can continue, sir. Okay. 2-3 minutes samay dinchu tapaiharulai. Ajhai koi thapinu huncha ki 200 kati jana pugnu bhayo aile? More than 230, I think. How many? Namaste, student. Ek din minute pakhnu parla ki inter waiting room ma hunu cha aje 7 jana 6 jana 5 jana aje waiting room wala lai sabai lai entry gardiu na baru. Yes, sir. Yes, sir. Waiting room mero screen share aira thiyo thain sir aile chaina sir mero screen share aa thaina ek minute eta okay. Yes, sir. It's visible. 265 jana pugisaknu 266 bhanis thapidai hununcha ek minute pakhnu 268 badi rahecho sankhya la student sabai jana aunu bhanda pahila hajurharu sabai jana lai namaskar principal sir pani gadai background ma hununcha bhane principal sir lai namaskar aajako session ma important 271 jana pugnu bhako matlab ho kasako 273 students are still coming hai tapaiharu aaudai hununcha hale 273 okay. Okay, I will start. My session is about 30 minutes to 35 minutes. So, this is 10 to 15 minutes time. For 20 minutes time, you can ask questions in the chat box. In the chat box, you can ask questions in the chat box. You can ask questions in the chat box. Please, the program host, you can ask questions in the chat box. I will remind you again. Remind you again. तबार मध्ये धेरै जनाको क्वेशनहरु जे जे पछिल्लो 4-5 वर्ष देखि 12 क्लास को विद्यार्थीको क्वेशन सुन्छ त्यो त मलाई करिब करिब थाहा छ तर कहिलेकाहीँ चाहिँ अलि अचम्मको क्वेशन आउँछ सकेसम्म क्वेशन कोसिस गर्छु म कि तपाईहरुको सबै क्वेशनको आन्सर आओस् है त 273 जनामा स्टप भएको छ त्यसकारण सायद कोही थपिनु न होला अब चाहिँ हाम्रो सेसन हामी सुरु गरौ बीचमा मेरो साउन्ड क्लियरिटी भएन लेखेको बुझिएन भने तपाईहरुले ह्यान्ड रेज गरेर मलाई इमिडिएट जानकारी दिन चाहिँ सक्नुहुन्छ है त स्टुडेन्ट 12 क्लास को एग्जाम कन्फ्युजन में पड़े तभी अलग के बाद कहीं केबल कार चढ़ने भाषा केबल कार में स्वीं एवं कार आनी लास्ट में मं ओर्लिने बेला आज सडेन्ली स्टप डिस्टप होता एकदम स्लो भर जान लाइफ को गेम तस्त स्लो कई समयदी कई हप्ता या कई महीनादी क्योंकि एग्जाम को क्लियरिटी नारण तर अचम यह कि तबर एग्जाम जेसुकै होस् तर तपाईको लाइफको त्यो पार्टमा आइपुग्नु भएको छ कि अब गेम चाहिँ ज्यादा फास्ट हुनुपर्ने हो यो वर्ष 12 क्लास विथ योर लास्ट इयर तपाईको सबै साथीहरु सँगसँगै जानु हुने यो अन्तिम वर्ष हो अर्को वर्ष तपाईहरु यति सजिलै भेटिनुहुन्न अहिले कलेज नहुँदाखेरि कोही फेसबुकमा च्याटमा इमेलमा सोद्धाखेरि पनि काठमाडौँमै बसिरहनु भएको छ होला कोही घरमा हुनुहुन्छ होला सबैको लेभल उस्तै उस्तै छ बट द गेम इज टर्निङ डेडली अब कि आउँदो एक वर्ष पछाडि सडेनली तपाईहरुमध्ये कोही मान्छे महाराजगञ्जमा या धरानमा एमबीबीएस पढिरहनु भएको हुन्छ कोही पुलचोकमा इन्जिनियरिङ पढिरहनु भएको हुन्छ कोही अमेरिकाको ठूलो युनिभर्सिटीमा स्कलरशिपमा गइरहनु भएको हुन्छ तर कतिपय विद्यार्थी चाहिँ फेरि तलै हुनुहुन्छ फेरि याद गर्नुस् यु मस्ट एक्सेप्ट कि आउँदो 1 इयर ले हाम्रो लाइफको नट ओन्ली 1 जेनेरेसन बल्कि 3 जेनेरेसन विल बी डिसाइडेड कसरी 3 जेनेरेसन तपाईको सक्सेस इज भेरी इम्पोर्टेन्ट फर योर प्यारेन्ट्स को लागि पनि तपाईको जेनेरेसन को लागि र तपाई पछाडीको चिल्ड्रन को जेनेरेसन को लागि तपाईको 1 इयर अलिकति ब्याकग्राउन्ड मा साउन्ड आए त्यसलाई म म्युट गर्दिन यहाँबाट सक्दिन होस्ट मा को हुनुहुन्छ अलिकति म्युट गर्दिनुस् त सर ब्याकग्राउन्ड को साउन्ड ओके इज इट ऑडिबल अहिले अहिले सुनिरा छ ओके सो दिस 1 इयर विल डिसाइड हिजोको म्याच तपाईहरुले हेर्नु होला इराक र नेपालको पहिलो 15-20 मिनेटसम्म उस्तै उस्तै थियो हाफ टाइमको 10 मिनेटमा पुग्दाखेरि गेम सडेनली चेन्ज भयो तर हाम्रो टिमको कोच अब्दुल्लाको सेन्टेन्स पनि तपाईहरु नबिर्सिनुहोस् उहाँले म्याच सकिने बित्तिकै अब्दुल्लाले के भन्नुभएको छ भने एउटा म्याचबाट डिसिजन नगर्नुहोस् नेपालले जित्छ केही दिन पख्नुहोस् हामीले गर्न भएको छैन लङ ट्रेनिङ वी निड अ लङ ट्रेनिङ मेरो साउन्ड आइरा छ अहिले मेरो साउन्ड आइरा छ आइराको छ भने म दुईटा हामीलाई उठाइदिनुहोस् त Is the sound audible?
किनकि मैले आफै चाहिँ थाहा पाउँदिन त्यो भएर इज इट अडिबल ओके ओके मैले यो किन भनिरहेको छु भने पछिल्लो 15-20 दिनदेखि केही स्टुडेन्टहरूको कन्ट्याक्टमा छु र 12 क्लासको एक्जाम कन्फ्युजनमा जाने बित्तिकै तपाईँहरूको इनर्जी अलिकति कम भएको छ, तपाईँहरूको डेली एक्टिभिटीमा कन्सन्ट्रेसन कम भएको छ, यसलाई चेन्ज गर्नुहोस्। सो आजको सेसन इज अब तपाईँहरू सबैजना आइसक्नु भएको छ, 280 प्लस हुनुभएको छ, द्याट मिन्स 286 ओके एकछिन पर्खेको राम्रै भयो। लेट्स गो टु द सेकेन्ड स्लाइड। यो दिस इज भेरी इम्पोर्टेन्ट, लाइफमा पछि पनि काम आउँछ सम्झिनु होला। पार्किन्सन्स ल हुन्छ, बोयल्स ल, चार्स ल, डाल्टन्स ल धेरै पढ्नुभयो, न्युटन्स ल पढ्नुभयो, यो आयो कहाँबाट? पार्किन्सन ल कहिले पनि नसक्यो, यदि हि वाज अ इकोनोमिस्ट याद गर्नुहोस् युकेको। What expands to fill the period of time available for its completion? को मतलब के हो भने तपाईँले ज्यादा समय पाउनुभयो भने पनि फुल टाइम त्यो कामले लिन्छ, कम समय पाउनुभयो भने पनि त्यो काम सकिन्छ। पहिलो तपाईँको आजको उद्देश्य हो 12 क्लासको ह्याङ ओभरबाट बाहिर निस्किनुहोस्। प्लिज, फेरि सुन्दा उल्टो जस्तो लाग्छ, 12 क्लासको ह्याङ ओभरबाट बाहिर निस्किनुहोस्। अब ज्यादा समय 12 क्लासको एक्जाम प्रिपरेसनमा दिँदैमा तपाईँको एफिसियन्सी बढ्दैन। अगेन लिसन, तपाईँले ज्यादा समय 12 क्लासको दिनुभयो भने तपाईँको मार्क्स सिग्निफिकेन्टली बढ्दैन। दिस हेज बिन रिसर्च, योभन्दा पहिला युएसएमएलीको एक्जाम मैले दिने क्रममा केही रिसर्च आर्टिकलहरू हेरेको थिएँ। विद्यार्थीहरूको प्रोग्रेस केही समयसम्म हुन्छ, तर त्योभन्दा बढी टाइम थपेर चाहिँ उकालो जाँदैन ग्राफ। मेबी मोस्ट अफ यु हेभ रिच द प्लेटो स्टेज। त्यस कारण प्लिज, सेम 12 क्लासलाई नै तपाईँले टार्गेट बनाएर पढिरहनु भयो भने मेबी तपाईँको टाइम विल नट बी फ्रुटफुल। एउटै चिजको लागि हामीलाई सधैँ मजा आइरहँदैन, इट हेज टु बी ट्विस्ट एन्ड टर्न। फिल्ममा पनि एउटै चिजको पछि लागिरहँदैन, एभ्री फ्यु मिनट्समा गेमको टार्गेट, गेमको एम, गेमको अब्जेक्टिभ चेन्ज भइरहन्छ। त्यस कारण प्लिज, आजबाट क्लास 12 ह्याङ ओभरबाट बिल्कुल बाहिर निस्किनुहोस्। क्लास 12 एक्जाम छैन, क्लास 12 तपाईँ विद्यार्थी हुनुहुन्न भन्ने सम्झिनुहोस् केही समयको लागि, त्यसले केही पनि बिग्रिँदैन। र सम्झिनुहोस् अर्को चिज, बाँकी तपाईँले जुन लक्ष्यको लागि तयारी गर्नुहुन्छ त्यसले 12 क्लासलाई हेल्प गर्छ। तपाईँहरूमध्ये धेरै जसो विद्यार्थी तिनवटा फिल्डको लागि जाँदै हुनुहुन्छ, नेक्स्ट स्लाइडमा मैले देखाउँछु, जसले 12 क्लासलाई सपोर्ट गर्छ। सो फर्स्ट थिङ, 12 क्लास भन्ने आज उपरान्त तपाईँहरू बिल्कुल बिर्सिनुहोस्, त्यसले तपाईँलाई कुनै पनि हार्म गर्दैन। पहिला माथिको म्याटर हेर्नुभन्दा पहिला हेलिकप्टर हेर्नुहोस् त, यो हेलिकप्टर लगाएर छुन त ओर्लेको छ हेलिप्याड भएको ठाउँमा, त कहाँ कहाँ अनकन्टारमा। तपाईँहरूमध्ये 9 out of 10 विल ल्यान्ड इन अ फिल्ड जुन तपाईँहरूले पहिला कहिले सुन्नु भएको थिएन। तपाईँहरू ग्लोबल कलेजमा जोइन हुनुभन्दा पहिला सुनिरहेको फिल्ड हो मेडिसिन पढ्ने या इन्जिनियरिङ पढ्ने या सिए पढ्ने अथवा पाइलट हुने या म्यानेजर बन्ने आदि इत्यादि 4-5 फिल्डमा थियो। बट देयर आर थाउजन्ड्स अफ फिल्ड्स। र पछिल्लो केही वर्षदेखि मैले नोटिस गरिरहेको छु कि मोर देन 90% स्टुडेन्टहरू यस्तो फिल्डमा जानुहुन्छ जसको नामै सुन्नु भएको थिएन, र जुन नाम पहिलादेखि सुनिआउनु भएको थियो त्यो टाढा टाढा हुँदै जान्छ। एन्ड मोस्ट अफ द स्टुडेन्ट फिल सेक्योर, तपाईँहरू जान चाहिँ सेक्योर फिल्डमै जानुहुन्छ। सबै विद्यार्थीहरूलाई मैले एउटा क्वेसन सोध्छु प्राय, बिबिएमा जोइन गर्दै गर्दा या प्लस टूमा जोइन गर्दै गर्दा, कि तपाईँको लाइफमा भविष्यमा कति पैसा महिनाको कमाउनु भयो भने तपाईँले लाइफलाई सेक्योर भन्न ठान्नुहुन्छ। मैले नेपालको बिबिएको टप कलेजको टपर विद्यार्थीलाई सोधेँ कि सर मेरो लाइफको एम हो म्याक्सिमम महिनाको 1,00,000 रुपियाँ कमाउनु। यसपालिको कुनै व्रत बस्नुभयो र शिवजी प्रकट भएर तपाईँलाई भनिदिनु भयो कि भाइ या बहिनी, तपाईँलाई म मास्टर डिग्री सकेपछि महिनाको 50,000 जागिर दिन्छु, तपाईँ सेटिस्फाइड हुनुहुन्छ, तपाईँ यो वरदान दिन्छु, तपाईँहरू अधिकांश बहुत खुसी हुनुहुन्छ। तर तपाईँहरू ग्लोबल कलेजमा पढ्दै हुनुहुन्छ, एउटा चिज तपाईँहरू कहिले पनि नबिर्सिनुहोस्, ग्लोबल कलेज इज नट अमङ द बाँकी कलेज जस्ट, इट्स अ बिग कलेज। पहिलो हुन्छ, पहिलो ब्याच हुनुहुन्छ, इट्स अ बिग ब्रान्ड मात्रै होइन, इट्स अ बिग कलेजको मतलब हो। अमेरिकामा किन सबैले हार्वर्ड कलेज छान्छन् भन्दा, हार्वर्ड कलेजको टिचर एक्सलेन्ट भएर, इन्फ्रास्ट्रक्चर एक्सलेन्ट भएर होइन, हार्वर्ड कलेजमा थट फरक हुन्छ, हार्वर्ड कलेजमा थिङ्किङ स्टाइल फरक हुन्छ, मान्छेको एम एम्बिसन फरक हुन्छ। सो ग्लोबल कलेजको पहिल्यैदेखि याद गर्नुहोस्, पछिल्लो 5-7 जुन तपाईँहरू यो ब्याचमा आउनुभन्दा पहिलादेखि चलिरहेको थियो, उहाँहरूको थिङ्किङ प्रोसेस अरूभन्दा अलिक फरक छ। नाम पनि ग्लोबल भने अरूभन्दा अलिकति फरक छ।
सो यु क्यानट थिङ्क लाइक लोकलहरू मान्छे जस्तै अरू कलेजको वरिपरि कलेजमा पढ्ने विद्यार्थीहरूको जस्तो एभरेज सोचबाट अलिकति बाहिर निस्किनुहोस्। कतिपय विद्यार्थीले भन्नुहुन्छ सर अलिकति यो कलेज महँगो भयो, म भन्छु कि ठिक छ, दुई वर्षमा तपाईँले 2 लाख रुपियाँ ज्यादा तिर्नुभयो धेरै, सो गार्जेनलाई के लाग्छ भने बाफ्रे हामीले 2 लाख रुपियाँ ज्यादा तिर्यौँ। तर एक चिज प्रायः धेरै गार्जेनले धेरै स्टुडेन्टले के बेसिनुहुन्छ भने 2 वर्षमा 1 या 2 लाख रुपियाँ बढी तिर्नु या कम तिर्नु डज नट काउन्ट इन द लाइफ। तपाईँले अलिकति कोसिस गर्नुभयो भने महिनामै 2 लाख रुपियाँ ज्यादा कमाउने बन्न सक्नुहुन्छ। तपाईँकै साथीहरू जोसँगै अहिले बसिरहनु भएको छ, आजको 6-7 वर्षपछि धेरैजनाको मन्थली स्यालेरी करिब 50,000 रुपियाँ हुनेवाला छ भने धेरैजनाको मन्थली स्यालेरी 5 लाख रुपियाँभन्दा ज्यादा हुनेवाला छ। त्यही विषय पढेको बिबिए पढ्ने मान्छेमध्ये धेरैजनाको औसत स्यालेरी महिनाको 50,000 रुपियाँ छ, अनिल शाहले 1 वर्षमा 2 करोड रुपियाँ कमाउनुहुन्छ भने 1 वर्षमा नै इट क्यान गो 10 टाइम्स, इनफ्याक्ट 50 टाइम्स मोर। सो वाट काउन्ट्स हियर इज ग्लोबल करेजको स्पेसल विद्यार्थीहरू एउटा सानोतिनो सपना नदेख्नुहोस्। अरू वरिपरिको कलेजको विद्यार्थीहरूले जे प्लान बनाइरहनु भएको छ त्यो प्लानबाट बाहिर निस्कनुहोस् तपाईँहरू स्टार्ट। र अघि मैले भन्दै थिएँ कि तपाईँलाई 50,000 रुपियाँको स्यालेरी पाउनुभयो भने लाइफ सेफ लाग्छ होला, यो हेलिकप्टर पनि अहिले सेफ ठाउँमा ल्यान्ड भएको छ, तर फरक के छ भने यहाँबाट कोही प्यासेन्जर ओर्ल्यो भने जाने ठाउँ चाहिँ वरिपरि कहीँ पनि देखिँदैन, वरिपरि कहाँ निस्किने भन्ने थाहा छैन, जहाँ ल्यान्ड हो त्यो त सेफ देखिन्छ, सिक्योर देखिन्छ, तर जाने ठाउँ चाहिँ कहीँ पनि। महिनाको 50,000 रुपियाँ कमाउनु भनेको वर्षको 6 लाख र 40 वर्षको क्यारियरमा एकजना मान्छेले 2.4 करोड कमाउँछ, याद गर्नुहोस् है, महिनाको 50,000 कमाउनु भनेको वर्षको 6 लाख भनेको होल जिन्दगीमा उसले कमाउने भनेको 2.5 करोड रुपियाँ। 2.4 करोड रुपियाँमा एउटा राम्रो गाडी पनि आउँदैन अहिले काठमाडौँमा, 2.5 करोड रुपियाँमा 6 आना जग्गा पनि आउँदैन होल जिन्दगी। तर यस्ता धेरैजना मान्छेहरू हुनुहुन्छ जसले 1 वर्षमा नै 2.5 करोडभन्दा ज्यादा कमाउनुहुन्छ। यो मैले पैसाको फर्ममा मात्रै भनेको, तर अरू फर्ममा पनि देयर हेज बिन अ सिग्निफिकेन्ट चेन्ज। कोही मान्छेहरू तपाईँहरूमध्ये साथीहरू जसले अमेरिका हार्वर्डमा एकैचोटि स्कलरसिप पाउनुभयो भने द्याट इज इक्वालेन्ट टु 2.5 करोड बराबरको, महाराजमा एडमिसन पाउनुभयो भने द्याट इज इक्वालेन्ट टु अलमोस्ट पैसै तिरेर पढ्नुभयो भने पनि कम्पिटिसनबाट जानेले 45 लाख रुपियाँ तिर्नुपर्छ, फरेनरले त्यहाँ आउनलाई 1 करोड रुपियाँ तिर्नुपर्छ, यदि नेपालीलाई इन्ट्रान्समा पास मार्क ल्याउनेले कतिसम्म तिरेर पढ्न चाहनुहुन्छ भन्यो भने धेरैजना मान्छे निस्किन्छन् जसले 1 करोडभन्दा ज्यादा तिर्छन्। त्यसको मतलब हो कि महाराजमा नाम निकाल्नु इट सेल्फ इज मोर देन 1 करोडभन्दा ज्यादा, पुल्चोकमा नाम निकाल्नु इट सेल्फ इज लाखौँ रुपियाँभन्दा ज्यादा, सो द्याट इज कमिङ। यो मैले तपाईँहरूलाई सम्झाउन खोजिरहेको छु। आजको मितिमा कुन फिल्डमा जाने भन्ने तपाईँले डिटेलमा नगए पनि यो 3टामध्ये एउटा छान्नुहोस्, तपाईँको मोबाइलमा देखिरहेको छ भने either you will go into the medical related field or engineering related field, universities of USA lekhe maile USA ablik australia ablik tapai le UK pani lekhna saknuhuncha, tara dherai jana ko chahana USA bhavanale tapai har madhe aba yo 3ta bato ma divide garna saknuhuncha aafle, tara karib karib adhi jasto vidyarthi haru chai aru field ma minor field ma janu huncha jo aile hamle naam sunira chainau, यसमध्ये कतिपय विद्यार्थीहरू साइन्स पढाउनेहरू सिएमा पनि जानुभएको छ याद गर्नुहोस्, र पछिल्लो 3-4 वर्षदेखि सिएमा टप ल्याउने धेरै सो विद्यार्थीहरू साइन्सबाट जानुभएको छ नेपालमा, फेरि याद गर्नुहोस् है, सिए भन्नाले म्यानेजमेन्टको मात्रै फिल्ड होइन, यो नबिर्सिनु होला, सिए भन्नाले साइन्सको पनि आफ्नो फिल्ड। बिबिए कलेजहरूमा पनि करिब करिब 10-20% स्टुडेन्टहरू साइन्स ब्याकग्राउन्डबाट गएको छ, त्यस कारण तपाईँको फिल्ड साइन्स मात्रै नहुन सक्छ। यहाँ मैले अर्को लेखाएको छु टिन एज फेभराइट भनेर, प्रायः विद्यार्थीले मलाई सोधिरहने फिल्ड चाहिँ यो विषयसँग सम्बन्धित छ। एस्ट्रोनोमी सोध्नुहुन्छ धेरैले कि सर एस्ट्रोनोमी पढ्ने ठाउँ कहाँ छ, तर ब्याचलर पुगेपछि एस्ट्रोनोमीमा इन्ट्रेस्ट राखेको मैले कोही पनि देखाएको छैन। न्युरो साइन्स बहुत इन्ट्रेस्ट लाग्छ तपाईँहरूलाई क्लास 10, 11, 12 पछि गएर न्युरो साइन्स धेरैलाई मजा लाग्दैन, यो टिन एजमा मात्रै मजा आउने विषयहरू छ। जेनेटिकल इन्जिनियरिङको विषयमा पनि सोध्नुहुन्छ, पाइलटिङको विषयमा सोध्नुहुन्छ, साइकोलोजी, यो 4-5 विषयहरू यस्तो छ पछि गएर धेरैजना चाहिँ जानुहुन्न तपाईँहरू, धेरैलाई इन्ट्रेस्ट पनि लाग्दैन, तर अहिले चाहिँ इन्ट्रेस्ट हुनसक्छ, त्यसको विषयमा पनि सर्टमा म बताउँछु। बिबिएससी, बिएससिएजी, फरेस्ट्री, बायोटेक्नोलोजी आदि इत्यादि भइहाल्छ। यो माइनर विषय छोडेर मेजर तपाईँले ध्यान दिनुहोस्, यो 3टा विषय हो, मेडिकल रिलेटेड फिल्ड, इन्जिनियरिङ रिलेटेड फिल्ड र युएसए मध्ये एउटामा चाहिँ डिसाइड गर्नुपर्ने जरुरी यस कारणले छ कि यसपछि बाटो फरक पर्छ। त्यसपछि सिएमा जानको लागि मैले के गर्नु पर्ला, केही गर्नु पर्दैन अहिले, यो जुन मैले तर माइनर भनेर लेखाएको छु त्यसको लागि आजको मिटिङमा तपाईँले कुनै प्रिपरेसन गरिरहनु पर्दैन, आरामले बस्नु भएको छ। पाइलटिङमा जान के गर्नु पर्यो, केही पनि गर्नु पर्दैन अहिले, साइकोलोजीमा जान केही पनि गर्नु पर्दैन, यो 3टा मध्ये एउटा चाहिँ छान्नुहोस्।
तिनटा मध्ये एउटा छान्न तपाईलाई गाह्रो भइराछ भने युट्युबमा एकचोटि हेर्नुस् कि नेपालमा अथवा अरु विदेशमा डाक्टरले गरिरहेको कामहरु या बीडीएस डेन्टिस्टको स्कोप या बीपीएच ले जागिर पाउने ठाउँ केही फोटोहरु हेर्नुस् केही गुगल गर्नुस् र स्कोप पर डिसाइड नगर्नुस् धेरै जनाले सोध्नुहुन्छ कि सर यो विषयको स्कोप कस्तो छ एकचोटि याद गर्नु होला पारस खड्का तपाईँहरू जस्तै साइन्स पढ्नु भएको विद्यार्थी हो फिजिकल ग्रुपको 2004 प्लस टू साइन्समा गए यदि उहाँ स्कोप कसैलाई पनि सोधायो भने उहाँलाई के भनिदिन्थ्यो होला सबैले इन्जिनियरिङमा जानुहोस् अथवा चाहिँ पुलचोकमा भर्ना आउनुहोस् या अमेरिकाको कुनै युनिभर्सिटी जानुहोस् भन्थ्यो होला तर उहाँले सबैले भनेको कुरो छोडेर क्रिकेटमा जानुभयो जसले कसैले पनि उहाँलाई सजेस्ट गर्दैन थियो राजेश हमालको बुवा नै राजदूत हुनुहुन्थ्यो राजेश हमाललाई कसैले सजेसन दिए भए नेपाली फिल्म खेल्नुहोस् भनेर कसैले पनि जानु भन्दैन थियो लक्ष्मीप्रसाद देवकोटालाई नेपालीमा लेख्नु सुरु गर्नुहोस् किताब कसैले पनि भन्दैन थियो होला किनभने सक्सेसफुल मान्छेमध्ये 99% मान्छे नेभर वेन्ट आफ्टर द स्कोप याद गर्नुहोस् है दे क्रिएटेड द स्कोप देमसेल्फ स्कोपको आधारमा आफ्नो फिल्ड चेन्ज नगर्नुहोस् मैले गुगल गर्नुहोस् युट्युब हेर्नुहोस् भनेको कारण के हो भने कुन काम गर्दा तपाईँलाई बहुत मजा आउँछ जस्तो लाग्छ यस्तो हुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ हाम फालेर जानुहोस् कसैले भने मानिरहनु पर्ने जरुरी छैन विषयले नै तान्छ तपाईँ र यसमा केही मान्छेहरूले रिसर्च गर्नुभएको छ मान्छेहरूले स्कोप कसरी छान्छ भन्दा 11 वर्षको उमेरमा करिब करिब तपाईँको दिमागमा घुसिसकेको छ कि कुन काम गर्दा तपाईँलाई मजा आउँछ तपाईँहरूमध्ये कतिजनालाई ब्याङ्कको सिओले काम गर्दै गएर देखेर बहुत मजा लाग्छ कतिजनालाई खेलकुद हेर्नुहुन्छ क्रिकेटको प्लेयरले खेलिरहेको देखेर मजा आउँछ कतिजनालाई मेडिसिनको डाक्टरले गरिरहेको कामले तानिरहेको छ यो चिज ह्याज बिन डिसाइडेड तपाईँभित्र छ र करिब 19 इयर्सको एजमा हुँदा इट बिकम्स स्टेबल यस पछाडि सामान्यतया चेन्ज हुँदैन तपाईँलाई जुन चिजले तान्छ त्यो चिज करिब 19 वर्षको उमेरमा तपाईँमा फिक्स भइसकेको छ त्यो थाहा पाउने ट्राई गर्नुहोस् र त्यो फिल्डमा जानलाई अप्ठ्यारो नमान्नुहोस् यसको आम्दानी कति हो जागिर पाउने सम्भावना कति छ कसैको पनि गेस मिल्दैन याद गर्नुहोस् मैले अहिलेसम्म हेरेँ फोर्स म्यागजिनले दिएको अमेरिकाको टप सबभन्दा धनी मान्छेहरू 100 जना हेर्नुभयो भने बिल गेट्स अर्कै विषयको छ वारेन बफेट अर्कै विषयको छ एलन मस्क अर्कै विषयको छ मार्क जकरबर्ग अर्कै विषयको छ नेपालको पनि सबभन्दा धेरै स्यालेरी खाने मान्छे हेर्नुभयो भने सचिन जोशी या अनिल शाह हेर्नुहोस् उहाँहरू एउटा विषयको हुनुहुन्छ सबभन्दा पपुलर डाक्टर भगवान् कोइराला भन्नुहोस् अर्कै विषयको हुनुहुन्छ पोलिटिसियनहरू अर्कै विषयको हुनुहुन्छ त्यसपछि कुनै एउटा विषयबाट आइरहेको मान्छेहरू माथि गएको तपाईँले देख्नुहुन्छ दे आर फ्रम अल फिल्ड सो तिनवटा मध्ये इन्ट्रेस्ट हेर्नुहोस् र एउटा विषय चाहिँ आएर छान्नुपर्ने बहुत जरुरी छ मेडिकल फिल्डभित्रको डिटेलमा जानु पर्दैन एमबिबिएसमा जाउँ कि बिडिएसमा या बिएससी नर्सिङमा डिटेलमा जानु पर्दैन बस मेडिसिन रिलेटेड फिल्ड सक्यो यसको प्रिपरेसन सबैको सेम हुन्छ इन्जिनियरिङ रिलेटेड फिल्ड सबको बाटो एउटै युनिभर्सिटी अफ युएसए जुनसुकै विषयमा जानुहोस् जुनसुकै युनिभर्सिटीमा जानुहोस् अलमोस्ट सेम नेक्स्ट स्लाइड अब आजको मितिमा दिस इज मोस्ट इम्पोर्टेन्ट स्लाइड है त तपाईँहरूको लागि पहिलो चिज त यो एक्सेप्ट गर्नुहोस् कि सेलेक्सन तपाईँहरूमध्ये ग्लोबल कलेजमा छिर्दाखेरि 11 क्लासमा जो बायोलोजी विषय लिनुभयो सबैजनाको मेन एम स्कलरसिपमा एमबिबिएस बन्ने नै थियो तर जसले इन्जिनियरिङ लिनुभयो उहाँहरूमध्ये धेरैजनाको एम पुलचोकमा नाम निकाल्ने अथवा इन्डियन एम्बेसीमा अथवा अमेरिकाको स्कलरसिपमा इन्जिनियरिङ पढ्ने नै थियो त्यो बाँकी विषय तपाईँहरूले माइनर मध्येबाट छान्नु भएको थिएन पहिला म माइन्ड डिस्टर्बिङ ट्रुथ बताउँछु त्यसपछि अर्को रिमेडी बताउँछु द ट्रुथ इज माइन्ड नगर्नु होला तपाईँहरूमध्ये कतिजना मेडिसिनमा सेलेक्ट हुनुहुने सम्भावना छ पुलचोकमा स्कलरसिपमा सेलेक्ट हुनुहुने सम्भावना छ ह्याज बिन अलमोस्ट डिसाइडेड माइन्ड नगर्नु होला 11 क्लासमा पुग्दा नपुग्दा स्कलरसिपमा नाम निस्किनु हुने विद्यार्थीहरू को को हुन सक्नुहुन्छ अलमोस्ट 95% ह्याज बिन डिसाइडेड सो यु हेभ बिन क्याटेगोराइज इन्टु दुईवटा फिल्ड नाम निस्किन सम्भव भएको 5-7% विद्यार्थी र नाम निकाल्न सम्भव नभएको 90-95% विद्यार्थी सो 9 out of 10 अफ अस तपाईँहरू जो 266 जना सुन्दै हुनुहुन्छ को आजको मितिमा नाम निस्किने सम्भावना छैन यो ट्रुथ एक्सेप्ट गर्नुहोस् हामीहरू प्राय भिडमा दौडिन्छौँ 12 क्लास सकिन्छ कुनै कोचिङ जोइन गर्छौँ 3-4 महिना पढ्छौँ रिजल्ट हेर्न जान्छौँ नाम निस्क्यो कि निस्केन तर यो कहिले पनि सम्झिँदैन कि नाम निस्किने र ननिस्किने हाम्रो क्लासमा थाहा भइसकेको थियो किनकि नाम निकाल्नको लागि करिब करिब 85% चाहिन्छ हामीले क्लास 8 पछाडि भएको कुनै पनि एक्जाममा इन्टरनल एक्जाममा कुनै पनि टपिक्समा पनि 85 मार्क्स ल्याएका छैनौँ फिजिक्सको हामीले मेकानिक्स पढ्दा
भेलोसिटी पढ्दा होस् या ग्राभिटेसन पढ्दा होस् या एसएचएम पढ्दा होस् कुनै पनि टपिक्समा मल्टिपल चोइस क्वेसन गर्दा दसमध्ये सात आठवटा हाम्रो कहिले पनि मिलेर लाइफमा भने इन्ट्रान्समा एकैचोटि सयमा 85% मार्क्स आउँदैन याद गर्नुहोस् आजभन्दा पहिला हामीले इङ्ग्लिसमा कहिले पनि एक प्याराग्राफ क्लियरली लेख्न सकेनौँ विदाउट मिस्टेक अब टफेल जाँच दिँदैमा एकैचोटि 100 मार्क्स मरिगए पनि गर्दैन हामीले अहिलेसम्म इङ्ग्लिस गीत सुनेको छैनौँ इङ्ग्लिस गीत बुझ्दैनौँ हामी इङ्ग्लिस फिल्म हामी बुझ्दैनौँ हामी इङ्ग्लिसमा एक्सप्रेस गर्न सक्दैनौँ भने आइएलटिएस दुई तिन महिना तयारी गरेर दिँदैमा 7.5 मरिगए पनि गर्दैन यस्तो हावादारी प्लान हामी नराखौँ फेरि पनि हिजोको म्याच तपाईँहरूले हेर्नुभयो भने नेपाल र इराकको म्याच सकेपछि अब्दुल्लाले भने एउटा सेन्टेन्स फेरि पनि याद गर्नुहोस् वी लस्ट टुडे गेम हामी आज हार्यौँ बहुत दुःख लागेको छ मलाई तर केही समय पर्खिदिनुहोस् विल गो इन्टु अ लङ ट्रेनिङ त्यस पछाडि रिजल्ट आउँछ हाउ कन्फिडेन्ट युवर्स याद गर्नुहोस् 6-2 हारे तापनि आई लभ द कोच हाम्रो टिमको जो कोच छ सायद कुवेतबाट आउनुभयो उहाँले बहुत कन्फिडेन्ट स्वरमा भन्नुभएको छ कि वेट एक सेन्टेन्स वाज भेरी इम्पोर्टेन्ट वी विल गो इन्टु अ लङ टर्म प्रिपरेसन लङ टर्म प्रिपरेसन जसमा हामी जान कहिले पनि तयार भएन यो न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ भने एनी अब्जेक्ट कन्टिन्युस टु मुभ इन द सेम डिरेक्सन याद गर्नुहोस् कन्टिन्युस टु मुभ इन द सेम डिरेक्सन पछिल्लो 4-5 हाम्रो लाइफ हेज बिन गोइङ इन द सेम डिरेक्सन जो हामी 5 अगाडि ढिलो उठ्थ्यौँ बिहान अहिले पनि ढिलो उठिरहेको छौँ जो टिचरसँग कहिलेकाहीँ कचकच पर्छ अहिले पनि कचकच परिरहेको छ जो पहिला पनि हामीले न्युमेरिकल आफै गर्दैन थियौँ टिचरलाई गर्न लाउँथ्यौँ अहिले पनि हामी त्यही गरिरहेको छौँ जसले इङ्ग्लिसमा हामीलाई राम्रोसँग लेख्न आउँदैन थियो आज पनि लेख्न आउँदैन एभ्री इयर हाम्रो पेपरमा इङ्ग्लिस छ याद गर्नुहोस् हामीलाई कम्प्युटरको बेसिक पहिला पनि आउँदैन थियो जसलाई अहिले पनि आउँदैन जसलाई पहिला आउँथ्यो अहिले पनि आउँथ्यो सो इन द लास्ट 3 or 4 वी हेभ नट चेन्ज याद गर्नुहोस् हामीलाई म्याथमेटिक्सको बेसिक चिजहरू पर्सेन्टेजको एररको हिसाब गर्न जसलाई 4 अगाडि अप्ठ्यारो लाग्थ्यो 4 लगातार म्याथ परे पनि अहिले पनि हामीलाई अप्ठ्यारो लागिरहेको छ रसो दीर्घ हाम्रो जसको गल्ती हुन्थ्यो 5 अगाडि अहिले पनि गल्ती भइरहेको छ सो इन द लास्ट 4 or 5 वी हेभ नट ग्रोन वी हेभ नट चेन्ज न्युटन्स फर्स्ट ल त न्युटन्स फर्स्ट लको सेकेन्ड पार्ट सम्झिनुहोस् एनी अब्जेक्ट कन्टिन्युस टु मुभ इन द सेम डिरेक्सन अन्टिल वी एप्लाई सम एक्सटर्नल फोर्स र लाइफमा हामीले कहिले एक्सटर्नल फोर्स एप्लाई गरेकै थिएन यत्तिकै हाम्रो ट्र्याकमा चेन्ज आउँदैन मैले भन्नु खोजेँ यो नेमको अघि मेरो नाम लिइहाल्नुभयो नेम सुरु भएको आज 26 भयो मैले 26 एउटै चिज देखिरहेको छु नाम ननिस्किने विद्यार्थी 90% विद्यार्थीहरू हामी कहाँ पढ्न आउनुहुन्छ त्यहाँ रिपिट गरेर पनि पढ्नुहुन्छ 6 पढ्नुहुन्छ पहिला 4 कोर्स पढ्नुहुन्छ फेरि 6 कोर्स पढ्नुहुन्छ त्यो दुईचोटि पढ्दा पनि मोर देन 90% विद्यार्थीहरूको मार्क्समा कुनै चेन्ज आउँदैन याद गर्नुहोस् दिस इज मोस्ट इम्पोर्टेन्ट सेन्टेन्स तपाईँहरू जसको यो प्लान छ 12 पढेपछि 2-3 म मेडिकल कोचिङ लिन्छु या इन्जिनियरिङ इन्ट्रान्सको तयारी गर्छु अथवा टफल या आइएलटिएस जोइन गर्छु भन्ने विद्यार्थीहरूले यो चिज ध्यान दिएर सुनिदिनु होला मोर देन 90% त्यो कोचिङ लिइसकेपछि पनि मार्क्समा 1% पनि चेन्ज आउँदैन दिस इज अमेजिङ प्रिमेडदेखि जो हामी कहाँ नेममा पढिरहनु भएको छ क्लास 11 विद्यार्थीहरूमध्ये मोर देन 80% डु नोट चेन्ज हामीले गरिरहेको धेरै यसो एक्टिभिटीले हामीलाई ग्रो गर्दैन तपाईँ हिँड्न सुरु गर्नुभएको कति वर्ष भयो याद गर्नुहोस् तपाईँको उमेर आजको मितिमा करिब 19 भयो भने तपाईँ हिँड्न सुरु गर्नुभएको 18 भयो त तपाईँको वाक चाहिँ क्याटवाक जस्तो भएको छैन याद गर्नुहोस् है त तपाईँको हिँडाइ क्याटवाक जस्तो हुनुपर्ने नि त हिँडाइमा कुनै रिदममा सुधार भएको छ भएको छैन सो युजुअली हरेक एक्सनले हामीलाई सुधार गर्दैन याद गर्नुहोस् दिस इज द नेगेटिभ पार्ट पोजिटिभ पार्ट इज एभ्रीबडी क्यान चेन्ज याद गर्नुहोस् सानो मात्रै गियरमा चेन्ज गरिदिनु भयो भने एभ्रीबडी क्यान चेन्ज जसमा मेरो कहानी सर्टमै बताइन्छु पछि आउनुभन्दा पहिला मेरो एसएलसी तपाईँहरूभन्दा धेरै पुवर एसएलसीमा मेरो मार्क्स 51% हो पहिलोचोटि मैले पनि महाराजन जाँच दिएँ जम्मा 51 नम्बर आयो घुसकोल नम्बर 1 विद्यार्थी माध्यमै पढ्थेँ मेरो ह्यान्ड राइटिङ चाहिँ डाक्टर जस्तै जस्तै थियो बाँकी मेरो न न्युमेरिकल मैले लाइफमा कहिले आफू गर्न सकेँ न इङ्ग्लिस मलाई एक सेन्टेन्स पनि क्लियर लेख्न आउँथ्यो मैले फिजिक्सको धेरै यसो फर्मुलाहरू कहिले पनि बुझ्दै बुझ्दैन थिएँ महाराजमा जात दिन गएँ दौडेर जात दिन गएँ रिजल्ट हेरेँ मैले 15 सिट हुन्थ्यो नाम हेरेँ नाम निस्केन फेरि तलबाट माथि हेरेँ फेरि पनि नाम निस्केन 3 हेर्दा चाहिँ बडा खुसी लाग्यो मेरो नाम लिस्टमा 3 हेर्दा चाहिँ बडा खुसी लाग्यो नाम त मेरो निस्केन तर केही छैन मलाई कलेजमा जसले टपिरहन्थ्यो त्यो टप्परको पनि नाम निस्केको थिएन बहुत खुसी लाग्यो महाराजमा जानुभन्दा पहिलामा विराटनगर महेन्द्र मोरङमा धेरै विद्यार्थी हुन्थ्यो त्यहाँबाट पढ्न आएको मेरो त निस्केन केही दुःख छैन तर मेरो टप्पर जो मलाई बडा हेपिरहन्थ्यो त्यसको पनि निस्केन बहुत मजा लाग्यो बहुत हेप्थ्यो मलाई बहुत मजा लाग्यो त्यसमा कहिले काहीँ
थ्री इडियट को डायलॉग, जब अपना दोस्त फेल होता है तो बहुत दुख लगता है, लेकिन जब फर्स्ट होता है तो उससे भी ज्यादा दुख लगता है यार। कहीं कहीं आफ्नो साथी र आफू बराबर भइयो भने खुसी यस कारण लाग्छ किनकि फर्स्ट एक्जाम हो महाराजमा म र ऊ बराबर भएँ, द्याट्स द थिङ। एनिवे कम्पिटिसनले कहिले काहीँ हेल्प गर्छ, तर त्यस पछाडि यहाँ यहाँ दिस इज भेरी इम्पोर्टेन्ट याद गर्नुहोस्, यो एक नम्बर एक्सेप्ट द ट्रुथ, पहिलो कुरो एक्सेप्ट द ट्रुथ। यो मान्नुहोस् कि तपाईँहरूमध्ये दस मध्ये नौजना, को दसजनामा पढ्नुहुन्छ को नौजना थाहा छैन, तर त्यसले आफूलाई 90 राख्नुहोस्, त्यसलाई क्लासमा 45 पठाउन बहुत गाह्रो लाग्छ। हामीले ज्यादा दुःख गरेको छ, म पनि दुस्कल ग्रुपबाट आएको, धेरै मान्छे भन्छन् कि हाम्रो क्लासमा कसले मेहनत गर्यो टपरले, नो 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 नो, टपरले केही दुःख गरेको छैन, दुःख त हामीले गरेको छ। 45 क्लासमा 40 घडी हेरेर बस्थ्यौँ हामी, टिचर कतिखेर निस्किनुहुन्छ 44-45 टिचर निस्किनुहुन्न थियो, कम दुःख हुँदैन थियो म्याथमा फिजिक्समा केमिस्ट्रीमा। जुन बेला टिचर निस्किन लाग्नु भएको हुन्थ्यो बेकुप, त्यो टपरले एउटा क्वेसन सोधिदिन्थ्यो, अर्को 10 खाइदिन्थ्यो, टिचर अर्को 10 घुसाइरहनुहुन्थ्यो दिमागमा, जुन हाम्रो दिमागमा कहिले घुस। सो वी हेभ डन, हामीले बहुत दुःख गरेका छौँ लाइफमा, एक्जामको अघिल्लो दिन बहुत टेन्सन हुन्थ्यो, रातभरि निन्द्र लाग्दिन्थ्यो, टपर हेर्दा बडा आरामले बसिरहन्थ्यो, कुनै टेन्सन छैन, चस्मा लगाइरहेछ, घुमिरहेछ, टिचरले पनि उसैलाई भ्याल्यु दिने, बाबु बडा आचम्म, फिस पनि उसकै कम हुने, सारा दुनियाँ उसकै जस्तो लाग्छ, हामीलाई हरेक कुरामा दुःख हुन्थ्यो, त्यस कारण दुःख हामीले ज्यादा गरेको छ। सो द पोइन्ट इज, यसपछिको ट्विस्ट इज भेरी इम्पोर्टेन्ट। मेरो पनि पहिलोचोटि एक्जाममा 51% आएपछि मैले प्लान बनाएँ लाइफमा, विराटनगर गएँ, फर्केर जाँदाखेरि कसैले मलाई चिन्दैन थियो, हेलो भन्थे, मलाई हात उठायो भन्थ्यो नि अरूलाई उठाउँदो रहेछ, किनकि मेरो त कुनै भ्यालु थिएन, हेर्दा पनि त्यस्तै, गाना गाउन नआउने, कुनै खेलकुद पनि नआउने, लुगा लाउन खासै नआउने, कुनै एक्स्ट्रा ट्यालेन्ट केही पनि नभएको, र स्कुलमा कसैले चिन्दा पनि चिन्दैन थियो, ब्याक बेन्चर मान्छे हात उठाउँदा कसैले हात पनि उठाउँदैन थियो। त्यसपछि मलाई लाग्यो कि लाइफमा त्यो काम गर्ने जुन सबभन्दा अप्ठ्यारो छ, जसपछि एकैचोटि लाइफमा चेन्ज आउनेवाला छ, सबभन्दा गाह्रो काम के हो हाम्रो पालामा, स्पेसली काठमाडौँ बाहिरको विद्यार्थीहरूलाई के लाग्थ्यो भने महाराजमा नाम निकाल्नु, बाबाले महाराजन भन्ने बित्तिकै हामीलाई त्यो बाटो नै साथ जान्थ्यो। तपाईँहरूभन्दा हामी के फरक थियौँ भने, तपाईँहरू जुन ग्लोबल कलेजमा पढ्दै हुनुहुन्छ, जुन तपाईँहरू क्लास रुममा हुनुहुन्छ, त्यो हामीले सायद 5 होटेलमा पनि हामीले कहिले पनि देख्न पाउँ, त्यत्रो होस्टेल कलेजमा छिर्न पाएको भए त हामीलाई लाग्छ कि नर्भस हुन्थ्यो, हामी कुरा गर्न पनि सक्दैन, त्यो त हामीले कहिले देखेकै थिएन। त्यस कारण महाराज हाम्रो लागि बहुत ठुलो चिज, बहुत ठुलो चिज, तर यहाँ प्लान चेन्ज आउँछ, दिस इज भेरी इम्पोर्टेन्ट। मैले प्लान बनाएँ सिधा 5, धेरैले सोध्छन् सर 5 प्लान किन बनाउनु, दिस वाज भेरी स्मार्ट प्लान। स्मार्ट प्लान किन हो भने, म पहिले एक्जामको नोटिस हेर्दाखेरि एक्जाम कहिले हुन्छ खास हेर्दैन, कतिचोटि दिन पाइन्छ हेर्थ्यो, र महाराजनको जाँच चाहिँ 5 दिन पाइँदो रहेछ, बाबरे 5 दिन पाइयो नि त कम्तीमा, होस् बहुत, भनेपछि 5 चान्स, र तपाईँलाई त्योभन्दा बढी फाइदा छ, अहिले देयर इज नो काउन्टिङ, जतिचोटि पनि दिन पाइन्छ, जुन एजसम्म पनि दिन पाइन्छ। सो दिस इज अ क्रिकेटमा नो बल, एभ्री बल इज अ नो बल, आउट हुनुहुन्न तपाईँ, जतिखेर रन बनाए पनि भयो, तपाईँको काम छ सेन्चुरी बनाउने, 100 नम्बर ल्याउने, जतिचोटि जाँच दिन पनि पाउनुहुन्छ, कम्पेयर नगर्नुहोस् आफ्नो साथीहरूसँग, कम्पेयर नगर्नुहोस्। बुवा आमाले के भन्नुहुन्छ, 2 कानमा रुवा हालेर बस्नुहोस्, 1 जे भन्नुहुन्छ सुन्नुहोस्, केही छैन। ती साथीहरूको बहुत फेस याद गर्नुहोस् जसले तपाईँलाई हेप्थ्यो, जसले भन्थ्यो कि तिम्रो त नाम निस्किँदैन, तिमी बडा कमजोर छ, तर जस्तो गरेर खाँदैन, बहुत मजा आउँछ, ती मान्छेको नाम सोचेर राख्नुहोस्, फेसबुकमा तिनीहरूको नाम लेख्नुहोस्, भित्तामा टाँस्नुहोस्, बडा मजा आउँछ। आजको 1-2 महाराजमा नाम निस्क्यो भने, पुल्चोकमा निस्क्यो भने, या अमेरिकामा तपाईँ चाहिँ बोइङ चढेर जाँदै हुनुहुन्छ भने लेख्नुहोला, अमेरिकाको लागि युनिभर्सिटीमा जान बोइङ चढ्दै गरेको अवस्था लेख्नुहोस्, ट्याक्क फेसबुकमा लेखेर ट्याग गर्न बहुत मजा आउँछ, भ्युअर्स हुनेवाला छ, जस्तै सब मान्छेलाई तपाईँले अहिले आन्सर दिइरहनु पनि केही जरुरी छैन, दे आर भेरी इम्पोर्टेन्ट पिपल एज, अहिले आन्सर दिनुपर्ने केही जरुरी छैन, तर दिमागमा राख्नुहोस्। धेरै मान्छेले भन्छन् बिर्सिनुहोस् न, तिनीहरूलाई बिर्स्यो भने त हाम्रो लाइफमा बाँकी के रहन्छ, सम्झिनु बहुत जरुरी छ, जसले तपाईँलाई इन्सल्ट गर्यो काठमाडौँ बाहिरको कारणले, जातको कारणले, कमजोर भएको कारणले, हेर्दा नराम्रो देखिन्छको कारणले, तपाईँ बोरिङ हुनुहुन्छ भनेको कारणले, शान्तिको कारणले गर्दा तपाईँले त्यसलाई हेपिरहेको छ, तिनीहरूको नाम भित्तामा लेख्नु इज भेरी इम्पोर्टेन्ट। पछि लाइफमा बेला बेलामा ट्याग गरिरहने हो फोटो, बेला बेला तपाईँको प्रमोसन हुन्छ, फेरि एकचोटि पठाइदिइरहने, हेरौँ न के भन्छ, लाइक खान्छ कि हान्दैन, हेरौँ। सो द्याट्स द वे वी विल आन्सर, अहिले आन्सर दिइरहनु पर्ने, इमेल लेख्नुपर्ने, च्याट गर्नुपर्ने, मलाई इग्नोर गर्यो भनेर सुनाउनु पर्ने कुनै जरुरी छैन, दिन आउँछ तिनीहरू, सबै दिन आउँछ। सो याद हेर्नुहोस्, अब यहाँ दिस इज सिरियस चिज, हाई चान्स स्टुडेन्ट, तपाईँहरूमध्ये 10% हाई चान्समा पढ्नुहुन्छ, 90% लो चान्समा पढ्नुहुन्छ। म आज लो चान्सको लागि मात्रै किन बोल्दैछु, किनकि मेरो पनि ब्याकग्राउन्ड थियो, तर नो चान्स भन्नाले हाम्रो नाम निस्किने सम्भावना नभएका, अमेरिकामा जानको लागि टफेलमा 100 कट्ने चान्स नभएका, 90 आइएलटिएसमा 6.5 कट्ने चान्स नभएका, स्याट दिँदाखेरि 1300 कट्ने चान्स नभएका, हाम्रो सङ्ख्या 90% हामी जो छौँ, र जो चान्स भएकावाला विद्यार्थी छन्, हाम्रो बिचमा जम्मा फरक 6-8 महिनाको छ, याद हुनुहोस्,
हाम्रो बिचमा जम्मा फरक छदेखि आठ महिना छ, त्यो छदेखि आठ महिनाको कारणले गर्दा दे आर अलवेज टप, जहिले पनि हामीलाई तिनीहरूले जित्छन् र हामी जहिले पनि पछाडि. फेरि एउटा कम्पिटिसन आउँछ, फेरि तिनीहरूको नाम आउँछ. फेरि ग्लोबल कलेजमा एउटा कुनै कम्पिटिसन हुन्छ, फेरि तिनीहरू माथि आउँछ. फेरि टिचरले एउटा क्लास टेस्ट लिनुहुन्छ, फेरि तिनीहरूको नाम आउँछ. हेर्नुहोस्, हरेकचोटि तिनीहरूले जितिरहेछन्, हरेकचोटि हामी पछाडि बढिरहेछौँ. द ग्याप लामो छैन, जम्मा छदेखि आठ महिना. र तपाईँ पहिलो ब्याच हुनुहुन्छ नेपालमा या दोस्रो ब्याच जसले यो मौका पाउनु भएको छ, किनकि सिक्स टु एट मन्थ्स तपाईँसँग एक्स्ट्रा छ. अचम्म भएन भने तपाईँको बाह्र क्लासको जाँच असार साउनसम्म हुनेवाला छैन. अचम्म भएन भने माराथनको जाँच पनि याद गर्नुहोस् कि अझै आठ नौ महिना हुँदैन. तपाईँभन्दा सिनियर विद्यार्थी पोहोर सालको अहिलेसम्म भएको छैन, तर यो मौका याद गर्नुहोस्, दिस सिक्स टु एट मन्थ्स. यहाँ कसरी सोध्दैन, पोहोर सालभन्दा पहिलाको विद्यार्थीलाई के प्रेसर हुन्थ्यो भने तिन या चार महिनामा नाम निस्केन भनेदेखि बुवा आमाले पनि छोड्ने, टोल छिमेकीले पनि छोड्ने, ओइ के गर्दैछस्, आन्सर दिनु भएको गाह्रो. तपाईँले यो मौका पाउनु भएको छदेखि आठ महिना कसैले सोध्दैन भाइ के गरिरहेको छ, किनकि बाह्र क्लास कहिले जाँच हुन्छ यो पनि थाहा छैन, इन्ट्रान्स कहिले हुन्छ यो पनि थाहा छैन, अमेरिकाको युनिभर्सिटीको पनि त्यस्तै चाल खबर. दिस सिक्स टु एट मन्थ्समा त्यो सबै चिज हामी कभर गर्ने हो जुन चिजमा हामी पछाडि थियौँ. याद गर्नुहोस्, याद गर्नुहोस् यो चिज, हामी त्यो सबै कमजोरी पुरा गर्छौँ छदेखि आठ महिनामा. र एक वर्ष क्यालेन्डर पछाडि पर्दैमा हामीलाई केही बिग्रिनेवाला छैन. मैले नाम निकाल्नलाई पाँच वर्षको प्लान बनाएँ, तर नाम निकाल्नलाई पाँच वर्ष कुर्नु चाहिँ परेन. अर्को वर्ष चाहिँ मेरो नाम निस्क्यो. हाम्रो पालामा त चारवटा विषयको जाँच हुन्थ्यो. पहिलो दिन इङ्ग्लिसको जाँच हुन्थ्यो, त्यति राम्रो भएन. दोस्रो दिन हेल्थको जाँच हुन्थ्यो, त्यति राम्रो भएन. त थर्ड डेमा साइन्सको, फिजिक्स, केमेस्ट्री, जुलोजी, बोटनी, म्याथ 200 नम्बरको सोध्थ्यो. त्यो चाहिँ बवाल भयो. बहुत खुसी लाग्यो मलाई, साइन्स त यसपालि पढेर भइएछ, अर्को वर्ष म इङ्ग्लिस पढ्छु, अर्को वर्ष हेल्थ पढ्छु. पाँच वर्षमा नाम निकाल्ने प्लान थियो, चार वर्षमा निस्किने भयो. बहुत खुसी लागेको थियो, तर पर्खिनु परेन, मेरो अर्को वर्ष निस्क्यो. र तपाईँलाई जानकारी दिउँ, अर्को वर्ष मेरो त्यो वर्षसम्मकै हाइएस्ट मार्क्ससहित एक नम्बरमा निस्क्यो. त्यो वर्षसम्मकै हाइएस्ट मार्क्समा निस्किया जुन थियो, त्यो त अरूले रेकर्ड जित्यो मलाई, तर एउटा रेकर्ड मेरो अहिले पनि बाँकी छ महाराजमा. जुन मैले सेकेन्डलाई जुन 6.5% जितेको थिएँ, अहिलेसम्म पनि त्यो ग्याप चाहिँ आएको छैन. यानि कि सेकेन्ड र फर्स्टको बिचमा जुन ग्याप आएको थियो मैले जित्दाखेरि, त्यो ग्याप चाहिँ आजसम्म कसैले कभर गर्न सकेको थिएन. र मलाई खुसी लाग्छ कि यो सायद कभर पनि नहोला, किनकि एक या दुई नम्बरको फरक देख्छु. मेरो पालामा चाहिँ पोइन्टमा मार्क्स आउँथ्यो प्लस टूको जोड्दाखेरि, त्यो ग्यापको नजिकै पनि अहिलेसम्म देखाएको छु. त्यसपछि मलाई लाग्यो कि पुअर स्टुडेन्ट र राम्रो स्टुडेन्टको बिचमा केही महिनाको मात्रै फरक छ, जसले गर्दा होल जिन्दगी हामी पिछडिएको रूपमा पर्छौँ. टिचरले पनि बडा हेर्नुहुन्छ हामीलाई, घर छिमेकीले पनि हामीलाई नपढ्ने रूपमा लिन्छन्, तर ग्याप केही महिनाको मात्रै छ. मेरो लागि जम्मा 4.5 महिनाको फरक थियो, तपाईँलाई बढीमा 6-8 महिनाको. यो चिज हामी पुरा गर्छौँ एट अल कस्ट. याद गर्नुहोस् इन सक्सेस, याद गर्नुहोस् नो बडा नो छोटा, इन सक्सेस देयर इज नो कोटा. कुनै कोटा हुँदैन, केही मान्छे मात्रै सक्सेसफुल हुनुपर्ने भन्ने केही जरुरी छैन. कहिले काहीँ चरा उड्या देख्नुभएको छ, चरामा तपाईँको कलेज प्रायः काठमाडौँको धेरै कलेजमा जानुभयो भने 4-5 जनाको फोटो टाँसिरहेको हुन्छ. विद्यार्थी लिएको हुन्छ 500 जना, 500 जना सक्सेसफुल, 500 जना मध्ये 5 जना सक्सेसफुल हो भने बाँकी 495 जना कहाँ गएको कसैले पनि खोज्दैन. अनि लेखा के हुन्छ, सक्सेस स्टोरी. हाउ इज दिस सक्सेस स्टोरी? इन्डियाबाट प्लेनमा प्यासेन्जरहरू आउनुभयो 100 जना, काठमाडौँमा झर्ने बेलामा जम्मा 5 जना झर्नुभयो, बिचमा काहीँ अरू हराउनु भयो भने इज द्याट अ सक्सेस स्टोरी प्लेनको लागि? पोखराबाट बस चढेर 50 जना आएको, 3 जना काठमाडौँ आइपुग्यो, बिचमै हरायो 47 जना, इज द्याट अ सक्सेस स्टोरी? नो, एभ्री बडी सुड बी सक्सेसफुल एन्ड द्याट इज इजी. माछाको कहिले देख्नु भएको छ तपाईँले? 100-200 माछामध्ये 195 माछा हेरिरहेको छ, 2-3 मात्रै पौडी खेलिरहेको छ. बाबु हाउ गुड स्विमर दे आर, त्यस्तो त कहिले सुनेको थिएँ. चरामा कहिले कहीँ देख्नु भएको छ? चरा चुङ्गीमा 4-5 चराको झुन्डमा 2-4 उडिरहेछ, बाँकी हेरिरहेछ आकाशमा, बा क्या राम्रो उड्यो है फलामा, यस्तो त कहिले छैन. एभ्री बर्ड्स क्यान फ्लाइ, एभ्री फिस क्यान स्विम, भने मान्छेमध्ये किन सक्सेसफुल हुँदैन सबै? र अमेरिकामा मैले यो फरक देखेँ कि यहाँ मैले यसो हेर्दाखेरि रफली अल पिपल थिङ्क दे आर सक्सेसफुल. कोही सानै लेभलमा काम गरिरहेछ, कोही ठुलो लेभलमा, कसैको मन्थली इन्कम ज्यादा छ, कसैको कम, तर सबैलाई खाना पुगेको छ, सबै बराबरै खुसी देख्छु. साह्रै धेरै कमाउने ठुलो गाडी चढ्ने मान्छे पनि एकदम ठुलो भएर देख्दिनँ. सो एभ्रीबडी इज अलमोस्ट ह्याप्पी. र यहाँको मेजोरिटी अफ मान्छे त आफूलाई प्रमोसनै चाहँदैन रहेछ. कुनै जब खान गयो भने तिम्रो प्रमोसन म ठुलो बनाइदिन्छु भने न न मलाई यो टिकट, किनकि $2-4 बढी पाउनको लागि उनीहरू माथि जान खोज्दैन रहेछ. र सबैको भ्यालु बराबर छ, रेस्पेक्ट बराबर छ. दिस इज मोस्ट इम्पोर्टेन्ट. याद हुन्छ, चाहे जसले जुनसुकै काम गरोस्, एभ्री पर्सन हेज द इक्वल रेस्पेक्ट. नेपाल, इन्डिया लगायत 2-4 देश मात्रै यस्तो बाँकी होला जहाँ 2-4 फिल्डको मात्रै नाम लिन्छ. डाक्टर हुने ठुलो, इन्जिनियर हुने ठुलो, सिए हुने ठुलो, बाँकी कता गए? तपाईँको ब्याचमा 4.5 लाखजनाले एसएलसी दिनुभएको थियो. याद हुन्छ, तपाईँको ब्याचमा 4.5 लाख, 5 लाखले एसई दिनुभएको थियो. नेपालमा वर्षमा डाक्टर बन्नेको सङ्ख्या जम्मा जम्मी 2000, इन्जिनियर बन्नेको सङ्ख्या मानिलिनुहोस् ज्यादा से ज्यादा 6000,
सीए भन्नेको संख्या 150 यो सबै जोड्यो भने जम्मा 8000 हुन्छ सो 4.5 लाखमा 8000 को मतलब हो ओन्ली 2% लाई हामीले सक्सेसफुल बनाइराको छौ 98% कहाँको हाउएभर एभ्रीबडी कुड बी सक्सेसफुल आफ्नो आफ्नो फिल्डमा जबकि नेपालमा नाम सुन्यो नाम चलेको मान्छेहरू मध्ये डाक्टरबाट इन्जिनियरबाट सिएबाट मात्रै छैन पारस खड्का एभरमा देखे पनि होइन रायसम्मल इन्जिनियरमा देखे पनि होइन अनिल शाह इन्जिनियरमा देखे पनि होइन हिजो हाम्रो फुटबलमा गोल गर्ने मान्छे इन्जिनियरमध्ये कुनै पनि होइन फिल्मको आर्टिस्टहरू इन्जिनियरमध्ये कोही पनि होइन नेपालको सबभन्दा ज्यादा पैसा कमाउने 6 या 7 जना मान्छेको लिस्ट हेर्नुहोस् यो यो फिल्डमध्येबाट कोही पनि छैन भने वाइ वी आर गिभिङ अननेसेसरी भ्यालु टु फ्यु फिल्ड र केही क्याटेगोरीलाई मात्रै त्यस कारण नेक्स्ट पोइन्ट इज नम्बर टू हाई चान्स अफ स्टुडेन्ट र लो चान्स अफ स्टुडेन्टको बिचमा टाइम आउट जुन चाहिएको थियो हामीलाई त्यो तपाईँले पाउनु भएको छ 6 देखि 8 महिनामा तल्का मचाउने हो दिस 6 to 8 months विल चेन्ज द लाइफ एन्ड दिस इज नट डिफिकल्ट थर्ड पोइन्ट मैले लेखाएको छु अर्गनाइज युर सेल्फ रिथिङ्क युर प्लान प्लान एक्चुली रि सोच्नुहोस् तारातार के नगर्नुहोस् भने 12 क्लासको जाँच कहिले आउने रिजल्ट के अरे एक्जाम कहिले हुने यो सब शान्तिनो न्युज फलो गर्न पनि छोडिदिनुहोस् जहिलेसुकै जाँच आओस् तपाईँको उद्देश्य 12 क्लासमा ए या बी ल्याउने हुँदै त्यसको लागि तपाईँ ग्लोबल कलेज आउनु भएको पनि होइन त्यस्ता ट्युसन सेन्टर अरू धेरै कलेजहरू छ काठमाडौँमा दे आर अल ट्युसन सेन्टर्स अल प्लस टू कलेजेस 99% आर ट्युसन सेन्टर एक्सेप्ट फ्यु कलेजेस ट्युसन सेन्टर नभएको कलेज मध्येमा ग्लोबल पनि पर्छ सेन्जेबेरलाई म रेस्पेक्ट गर्छु रातबङ्गलालाई रेस्पेक्ट गर्छु भुराइलकण्ड रेस्पेक्ट गर्छु किनकि अलिक नयाँ सोचको साथ आएको छ ताकि दे वान्ट टु इम्प्रुभ द लाइफ स्ट्यान्डर्ड अफ स्टुडेन्ट न कि ओन्ली ए या बी मात्रै र लामो जोर्नी हिजोको हाम्रो फुटबल कोचको फेरि पनि लामो जोर्नीको लागि तयार हुनुलाई मेन्टल्ली तयार मात्रै हुनुहोस् टार्गेट द टप प्राइज तपाईँले सोच्नुभएको फिल्डको टप प्राइजमा मात्रै तपाईँ कहिलेकाहीँ बिङ्गो खेल्नुभएको छ बिङ्गोमा 4 कर्नर्स छोडिदिनुहोस् फर्स्ट लाइन छोडिदिनुहोस् फुल हाउसको लागि जानुहोस् बस दिस पार्ट इज इम्पोर्टेन्ट अब यदि एमबिबिएसमा जानु छ भने या मेडिकल रिलेटेड फिल्डमा जानु छ भने है त तपाईँको 6 देखि 8 महिनामा के गर्ने भने इट्स नट डिफिकल्ट पहिल्यै बताइदिन्छु तपाईँलाई हामीमध्ये धेरैजनाको नाम निस्किने चान्स छैन मैले अघि भने यो पुरानो सानोतिनो गल्ती गर्ने कारणले गर्दा हो साँच्चै लाग्यो भने इट इज नट डिफिकल्ट मैले हरेक जाँच दुईचोटि दिएको छु अधिकांश जाँच मैले एमबिबिएसको इन्ट्रान्स दुईचोटि दिएँ एसएससी दुईचोटि दिन पाइनँ मैले ब्याड लकले गर्दा मैले त्यस पछाडिको जाँच इन्ट्रान्समा दुईचोटि दिएँ एमडीको एक्जाम पनि अहिले फेरि तपाईँहरूलाई भन्नु त बडा सजिलो छ कि पढ्नुहोस् पढ्नुहोस् म आफै जाँच दिइरहेको छु एमडीको लागि म तयारी गरेर बसिरहेको एमडीको जाँच पोहोर साल जाँच दिएँ फेरि पनि त्यो 50 हारिहारी आयो राम्रो विषय पाइनँ मैले फेरि पनि दिनुपर्छ हरेकचोटि दुईचोटि जाँच दिँदा मैले एकचोटि एकचोटि जाँच दिइरहेको छु फर्स्टचोटि मेरो कम नम्बर आएको छ ज्यादा दुःख गरेको छु सेकेन्डचोटि मेरो राम्रो नम्बर आएको छ कम दुःख गरेको छु तपाईँको क्लासमा पनि जसले ज्यादा दुःख गर्यो उसको कम नम्बर आएको छ जसले कम दुःख गर्यो उसको ज्यादा ती मान्छेले ज्यादा दुःख गर्छन् जसले महिनाको 15-20 हजार मात्रै कमाउँछन् ती मान्छेले लाइफमा कम दुःख गर्छन् जसले 5 लाख कमाउँछन् सो सक्सेसफुल हुनु इज नट ज्यादा दुःख गर्नु याद गर्नुहोस् उल्टो सक्सेसफुल हुनु इज नट ज्यादा दुःख गर्नु बिल गेट्सले ज्यादा दुःख गरे होइन सानो सानो काम गर्ने महिनाको 20-25 हजार कमाउने मान्छेले ज्यादा दुःख गरे पारस खड्काले केमा ज्यादा दुःख गरे होला इङ्ग्लिसमा या क्रिकेटमा इङ्ग्लिसमा ज्यादा दुःख गरे होला क्रिकेटमा उसले दुःख गर्नै परेन तपाईँले ज्यादा दुःख गर्नु परेको मतलब हो तपाईँको केही न केही मिलिरहेको छ साँचो खोल्दा बहुत बल गरिरहनु परेको छ भने याद गर्नुहोस् कि ज्यादा बल लगाएर अब त्यो साँचो मरिए पनि खुल्दैन त्यो छोडिदिनुहोस् चाबी नै मिल्दैन यदि खुल्नेवाला हो भने कम बल गर्दैखेरि नै खुल्छ त्यसकारण यदि तपाईँलाई पढाइमा ज्यादा दुःख गरिरहनु परेको छ भने केही न केही मिलेको छैन र मैले याद गरेको छु सेकेन्डचोटि ज्यादा नम्बर ल्याउँदा मैले दुःख जहिले पनि कम गरेको छु बहुत मजा आउँछ पढ्नु बिहान उठ्ने बित्तिकै 5 बजेदेखि नै पढ्नु बडा मजा लाग्छ र घडी हेर्दैन अधिकांश विद्यार्थीले मलाई एउटा क्वेसन सोध्छन् सर नाम निकाल्नलाई दिनमा कति घन्टा सोध्नु पर्ला दिस क्वेसन इज एटम बम बस त्यो एउटा सिङ्गल क्वेसनले सब चिज बिगार्छ यदि हामी पढ्दाखेरि घन्टा हेरिरहेछौँ आवर हेरिरहेछौँ को मतलब हो हामीलाई त्यो मन परेकै छैन जतिसुकै घन्टा पुर्याउनुहोस् मरिगे मार्क्स आउँदैन याद गर्नुहोस् तपाईँलाई कोही मान्छे मन परेको छ भने तपाईँ मिनट हेरेर समय हेरेर उसँग कुरा गर्नुहुन्न च्याट गर्दा इमेल लेख्दाखेरि घन्टौँ गएको थाहै हुँदैन यदि तपाईँ 2-3 मिनटमा घडी हेरिरहनु भएको छ मतलब तपाईँलाई त्यो मन परेकै छैन तपाईँलाई जुन चिज मजा आइरहेको थियो कहिले पनि तपाईँले टाइम हेर्नु भएन र जब जब तपाईँले टाइम हेर्नुभएको मतलब हो कि तपाईँलाई मन परेकै छैन र मन परेको छैन भने दुःख नगर्नुहोस् मरिगए मार्क्स बढ्दैन द्याट इज एब्सोल्युट जिरो चान्स यो मैले मात्रै भने होइन स्टिभ जब्सको पनि भनाइएको छ बिल गेट्सको पनि भनाइएको छ मार्क जकरबर्गले बेला बेला यो भन्छ एलन मस्कले पनि यो भन्छ सबैको भनाइ एउटै छ यदि तपाईँलाई त्यो चिज मन परिरहेको छैन भने बरु समय लगाउनुहोस् मन पराउनुको लागि अरू केही दिन दिनुहोस् त्यसपछि मात्रै सुरु गर्नुहोस् आवर बढाउन खोजेर कुनै फाइदा छैन मोर आवर डज नट इम्प्रुभ युर मार्क्स मोर पावर विल इम्प्रुभ युर मार्क्स र ज्यादा पावरफुल पढ्ने मात्रै कोसिस गर्नुहोस् घडी हेरेर राति
9 बजाएर 11 बजाएर खासै ठुलो फाइदा केही पनि छैन मैले धेरै चोटि गरिरहेको छु सो एमबिबिएसमा नाम निकाल्नु छ भने यो पहिला एक्जाम के हो बुझ्नुहोस् त्यसपछि निकाल्ने फन्डा म बताउँछु नाम निकाल्ने फन्डा इन्जिनियरिङमा र मेडिसिनमा अलमोस्ट म एभ्रीबडी क्यान बी सेलेक्टेड हेर्नुहोस् एभ्रीबडी क्यान बी सेलेक्टेड र ग्लोबल कलेज अरूभन्दा फरक यसमा नै हुनेवाला छ मलाई जाँचमा लाग्छ कि इट वान्ट्स टु सक्सेसफुल मेक सक्सेसफुल टु एभ्री वान केही चार पाँचजना विद्यार्थीलाई सक्सेसफुल बनाएर फोटो टाँच्नुपर्ने जरुरी छैन ग्लोबलमा हाम्रोमा नाम निस्क्यो यतिजना भनेर यो चाहिँ भन्दै हिँड्नुपर्ने कोही जरुरी छैन आएको विद्यार्थीमध्ये एभ्रीबडी सुड बी सक्सेसफुल एन्ड द्याट्स नट डिफिकल्ट नम्बर एक जुन जुन हाम्रो विषयमा उल्टो धारणा छ त्यो पाँचवटा पोइन्ट मैले लेखिदिएको छु इन्ट्रान्स एक्जाम इज नट अ कम्पिटेटिभ एक्जाम फेरि याद हुनुहोस् है कम्पिटिसन विथ युर पास्ट मात्रै हुन्छ धेरैलाई के लाग्छ भने बाबाले 10,000 जात दिन्छन् मेरो नाम कसरी निस्किन्छ माथि पुग्ने मान्छे नेभर कम्पिटेड विथ एनी वर्ड इभन ग्लोबल कलेजले पनि कसरी कम्पिटिसन गरेन मार्क जकरबर्गले कसरी कम्पिटिसन गरेन लक्ष्मी प्रसाद देवकोटाले कहिले भन्नु भएन कि बाबाले यो बालकृष्ण समले मलाई जित्छ कि अब यसलाई कसरी हराउँ कहिले भन्नु इम्पोसिबल तपाईँको कम्पिटिसन अरूसँग छँदै थिएन 200 में 170 नम्बर ल्याउनु हो भने तपाईँको नाम निस्किन्छ एक्लै हिँडेर ल्याउने हो फेरि सम्झिनुहोस् कसैलाई जित्नु छैन तपाईँले तपाईँको उद्देश्य कसैलाई जित्नु पर्ने छैन तपाईँको उद्देश्य नाम निकाल्नको लागि एउटा सर्टेन मार्क्स चाहिन्छ भन्ने बुझ्नुहोस् चाहे तपाईँ दौडेर भेट्नुहोस् हिँडेर भेट्नुहोस् हाम फालेर भेट्नुहोस् घिसेर भेट्नुहोस् 4 महिनामा भेट्नुहोस् 2 वर्षमा भेट्नुहोस् 5 वर्षमा भेट्नुहोस् त्यो ठाउँ छोएपछि तपाईँको नाम निस्क्यो अरू मान्छेले के गर्दैछन् हेर्नुपर्ने कम्पेयर गर्नुपर्ने कुनै जरुरी छैन तपाईँ 200 में 170 नम्बर ल्याउन सक्ने कि नसक्ने त्यसको मतलब हो तपाईँ हरेक 10 नम्बरको क्लास टेस्टमा एभरेजमा 8.5 नम्बर ल्याउन सक्ने कि नसक्ने त्यो ल्याउन सक्ने बनाएपछि तपाईँको नाम यतिकै निस्क्यो त्यो ल्याउन सक्ने नबनुन्जेलसम्म जतिसुकै कोसिस गरे पनि तपाईँ नजिकै पुग्न सक्नुहुन्न रनरले सबभन्दा कम्पिटेटिभ फिल के लाग्छ थाहा छ 100 मिटरको रेस बाबाले दौडिरहेछन् एउटा पछि अर्को दौडिरहेछ 10 जना सिँह दौडिन्छ तर कोही पनि खेलाडीले साइडको मान्छेलाई हेर्नुपर्ने जरुरी छैन उसले प्र्याक्टिस गर्दा जहिले पनि टाइमिङ हेरेर घरमा प्र्याक्टिस गर्छ 100 मिटर मैले पोहोर साल 11.2 सेकेन्डमा सकेको थिएँ यसपालि म 10.7 सेकेन्डमा सकेँ र 9.8 सेकेन्डमा मैले सकाएँ भने वर्ल्ड टपर हुन्छ उसलाई थाहा हुन्छ र उसले एक्लै प्र्याक्टिस गरेर आउँछ भाग मिल्खा भाग भन्ने फिल्म यदि हेर्नुभएको छ भने फरान खानले उसको कोचले उसलाई सोध्छ तुम्हारा टाइमिङ कसा चल रहा है तुम्हारा टाइमिङ कसा चल रहा है मतलब उसलाई प्र्याक्टिस गराउँदा जहिले पनि एक्लै प्र्याक्टिस गराएर आउँछ एक्लै उसले टाइम हेरेर आउँछ पहिलाभन्दा इम्प्रुभ भयो कि भएन र उसलाई पहिल्यै थाहा हुन्छ यदि उसको टाइम चाहिँ एउटा फ्रेमभित्र पऱ्यो भने यो मान्छेले वर्ल्ड कप जित्छ होला भन्ने पहिल्यै थाहा हुन्छ त्यस कारण म बताउँदैछु तपाईँहरूमध्ये कतिजनाको नाम निस्किने सम्भावना छ ह्याज बिन अलरेडी डिसाइडेडको मतलब के हो भने एभ्री विक या एभ्री मन्थमा हुने क्लास टेस्टमा जसको 10 साला खाला 8 या 9 नम्बर आइरहेछ उहाँहरू नाम निस्किन सक्ने क्याटेगोरीमा हुनुहुन्छ जसको सधैँ 4 या 5 आइरहेछ अर्काको कपी गरेर होइन फेरि याद हुनुहोस् अहिले दिन रटेर होइन बुझेर दिने जाँचमा जसको 4 या 5 आइरहेछ भने हामी नाम निस्किने क्याटेगोरीमा पर्दैन सो तपाईँको उद्देश्य हो कि 200 मध्ये 170 भेटाउने इन्जिनियरिङमा जान चाहनुहुन्छ भने यति मार्क्स अलि चाहिँदैन पुलचोकमा चाहिँ तपाईँले करिब करिब 75% कटाउनु भयो भने स्कलरसिपमा कुनै न कुनै विषय पाउनुहुन्छ 200 त जाँच हुँदैन त्यहाँ फिजिक्समा 50 म्याथमा 50 केमेस्ट्रीमा 25 र इङ्ग्लिसमा 25 150 गर्नुभयो भने रफली 75% मार्क्स ल्याउँदाखेरि तपाईँले छानेकै विषय त भन्न सक्दिनँ कुनै पनि विषयमा स्कलरसिपमा पाउनुहुन्छ यदि 80% कटाउनु भयो भने चाहिँ तपाईँले छानेकै विषयमा इन्जिनियरिङमा जुनसुकै विषयमा पाउनुहुन्छ यदि 65 कटाउनु भयो भने पनि प्राइभेटमा चाहिँ स्कलरसिपमा पाउनुहुन्छ पुलचोकसँग रिलेटेडमा चाहिँ स्कलरसिपमा पाउनुहुन्न यदि 50 मात्रै कटाउनु भयो भने पनि इन्जिनियरिङमा चाहिँ कुनै न कुनै विषय पैसा तिरेर पढ्न कन्फर्म पाउनुहुन्छ तपाईँले यदि नाम निकालेर भनेकै विषयमा जाने हो भने चाहिँ अलमोस्ट 78-80% मार्क्स चाहिन्छ होला सजिलो यसमा एक्जाममा यो छ हेर्नुहोस् अल क्वेसन विल बी फ्रम प्लस टूको किताबबाट कुनै पनि बाहिरबाट आउँदैन भ्रम नपर्नुहोस् फिजिक्स केमेस्ट्री जुलोजी बोट्नीमा जुन इन्ट्रान्सको गाइडहरू हेर्नुहुन्छ इन्ट्रान्सको कम्प्लिकेटेड क्वेसनहरू हेर्नुहुन्छ हेर्दाखेरि तिनीहरूमध्ये अधिकांश क्वेसन जाँचमा आउँदैन किताबमा किन दिएका हुन् इन्ट्रान्समा ती चिज किन पढाइन्छन् भन्दा सजिलो सजिलो जुन जुन सोधिन्छ त्यो मात्रै पढायो भने टिचरको पनि त्यति भ्यालु नहुने रहेछ किताबको पनि त्यति भ्यालु नहुने अनि क्रिएट गरेर एकदम कम्प्लिकेटेड 20 क्वेसन माइट बी आस्क भनिदिने टिचरले हुनसक्ला 20 वर्ष अगाडि कुनै वर्ष आएको पनि हुनसक्छ तर तिनीहरूमध्ये मेजोरिटी आउँदैन यो चिज मैले भने ध्यान दिनुहोस् 25 वर्षदेखि यो फिल्डमा म छु र इन्ट्रान्सको टिचरहरूले पढाएको इन्ट्रान्सको गाइडमा भएका कम्प्लिकेटेड क्वेसनहरू 99% कहिले पनि जाँचमा आउँदैन जाँचमा आएको लास्ट इयरको क्वेसन हेर्नुहोस् एकचोटि ल्याएर हेर्नुहोस् तपाईँहरू
बहुत सजिलो क्वेसन मात्रै आउँछ किनकि एक्जाममा जसले क्वेसन सेट गर्छ उसलाई त्यति कमन सेन्स हुन्छ कि 200 क्वेसन 3 घन्टाको समयमा जवाब दिनु छ उसले पढेर आएको 11 यो 12 यो अननेसेसरी तपाईँलाई दुःख दिनको लागि इन्ट्रान्स जाँच लिएकै होइन तर यो पनि सम्झिनुहोस् कि मेजोरिटी नाम ननिकाल्ने विद्यार्थीले गाह्रो क्वेसन गल्ती गरे हुनाले नाम ननिस्क्या होइन साह्रै सजिलो क्वेसन बेसिक चिज नबुझ्या हुनाले नाम ननिस्क्या फेरि पनि सम्झिनुहोस् तपाईँहरूले जुन 11 सबै चिज मलाई आउँछ भन्ने ठान्नुभयो होला फेरि एकचोटि भेक्टरमा गएर हेर्नुहोस् फेरि एकचोटि तपाईँहरू भ्यालेन्सीमा गएर हेर्नुहोस् फेरि एकचोटि एटमिक वेट एटमिक नम्बरमा गएर हेर्नुहोस् 10 हामीले पढाएको छौँ त्यही गल्ती गरिरहेको छौँ फेरि इङ्ग्लिसमा तपाईँहरू छिर्नुहोस् साह्रै ठुल्ठुलो वर्ड नआएको कारणले कम मार्क्स आएको होइन साना साना ग्रामेटिकल मिस्टेकहरू हाम्रो अहिले पनि छन् यो एक्सेप्ट गर्नुहोस् बेसिक चिजहरू ठुलो चिज चाहिँदैन टफलमा आइएलटिएसमा जिआरईमा मेडिकल इन्ट्रान्समा इन्जिनियरिङ इन्ट्रान्समा यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस् कि कम्प्लिकेटेड चिज नआएर होइन बिल्कुल साह्रै बेसिक चिजहरू नआएर मात्रै हो बेसिकमा मात्रै जानुहोस् सो तपाईँहरूको एक्जाम विल बी कमन एक्जाम फर अल युनिभर्सिटी सबैको लागि जम्मा एउटा एक्जाम हुनेवाला छ दिस इज अ बिग थिङ अब महाराजाको जाँच कहिले धरानको कोर्स के हो टाउको दुखाइ बन्द जम्मा एउटा जाँच चाहे तपाईँ एमबिबिएसमा जानुहोस् बिडिएसमा जानुहोस् बिएससी नर्सिङमा जानुहोस् बिपिएचमा जानुहोस् बी फार्मेसीमा जानुहोस् सिङ्गल खालको एउटा जाँच एमबिबिएस बिएससी नर्सिङ र बिडिएसको त क्वेसन पेपर एउटै आउँछ छुटिसक्यो बिपिएच बिएमएलटीहरूमा पनि 200 मध्ये 20 नम्बर मात्रै फरक याद हुनुहोस् है 200 मध्ये 180 नम्बरको एक्ज्याक्ट सेम जसमध्ये 50 नम्बरको त्यहाँ मैले लेखाएको छु फिजिक्स 50 3 नम्बरमा हेर्नुहोस् त्यहाँ केमिस्ट्री 50 जुलोजी र बोटनी 40 40 म्याथ 20 अब अरू विषयमा जान चाहनुहुन्छ बिएमएलटीहरूमा चाहिँ सानो फरक के गरिदिएछ भने फिजिक्सको 50 40 बनाइदिएको छ केमिस्ट्रीको 50 40 बनाइदिएछ त्यसो गर्दा 20 नम्बर उभ्यो 50 40 बनाएपछि 20 उभ्यो नि त दुइटा विषयमा अब त्यो विषय चाहिँ सम्बन्धित विषयको सोध्ने भने सम्बन्धित विषय भन्नाले फार्मेसीमा जानुहुन्छ भने औषधिको विषयमा सोध्छ आयुर्वेदिकमा जान चाहनुहुन्छ भने आयुर्वेदको सोध्छ 20 नम्बरको भनेपछि 180 नम्बरको क्वेसन सेम मेडिसिनसँग रिलेटेड जुनसुकै विषयमा जानुहोस् 180 नम्बरको क्वेसन इज एक्ज्याक्टली सेम सबै क्वेसन प्लस टूबाट आउँछ सबै क्वेसन नट मोस्ट अफ द क्वेसन र सबै क्वेसन सजिलो आउँछ सबै क्वेसन सजिलो आउँछ फेरि याद गर्नुहोस् कम्प्लिकेटेड चिजबाट बाहिर निस्किन्छ र यो भ्रममा नपर्नुहोस् कि सजिलो मलाई आउँछ न एकचोटि गरेर हेर्नुहोस् न हामीलाई नआउने नै सजिलो बरु गाह्रो गाह्रो हामीलाई आउँछ ठुल्ठुलो कुरा बढी आउँछ हुन्छ नेपालमा नेताहरूको पनि भाषण सुन्यो भने ठुल्ठुलो कुराहरू उहाँहरूले आउँछ यहाँ ठुल्ठुलो कुरा गर्ने मान्छे मैले सुन्ने गाह्रो गाह्रो चिज चाहिँदै चाहिँदैन कहिले र नम्बर 5 फेरि पनि मैले बताएको छु अब फेरि बताउँछु तपाईँलाई लास्ट फ्यु मन्थ्स अफ कोचिङले युजुअल्ली 1 नम्बर पनि बढ्दैन यो चिज फेरि पनि बताउँछु तपाईँहरूले जसले यो प्लान बनाउनु भएको छ कि 12 जसरी तसरी सघाउने हो यो कलेजबाट मुक्ति हुने हो खास पढाइ त मेरो 12 सकेपछि 3-4 महिना तयारी गर्नेवाला छ भन्ने जसले सोच्नु भएको छ मैले यो फिल्ड हेरेको 25 मोर देन 90% विद्यार्थीमा नाम निकाल्ने चान्स त छोडिदिनुहोस् 1 नम्बर पनि बढ्दैन 2-4 महिनाको कोसिसले बढ्दैन टफेल आइएलटिएसमा पनि याद गर्नुहोस् टफेल आइएलटिएस र स्याटको जो तयारी गर्नेवाला हुनुहुन्छ र जो मास्टर डिग्री पढिसक्नु भएको सरहरू हुनुहुन्छ जसले मैले धेरैजनालाई सोधेँ अमेरिका जानको लागि जिआरई दिँदै हुनुहुन्छ मेरो नियमका टिचरमध्ये पनि मोर देन 75% जिआरई जाँच दिएका छन् उहाँहरूले आफ्नो मार्क्स ध्यान दिएर हेर्नु भएको पनि छैन आफ्नो मार्क्स साथीहरूलाई बताउनु भएको पनि छैन के डेटा निस्किन्छ त भन्दा 2-3 महिनाको पढाइले मार्क्स बढ्दैन एकदम बुझ्नुहोस् 2-3 महिनाको पढाइले इङ्ग्लिसमा 1 नम्बर पनि सुधार आउँदैन इम्पोसिबल टफल र आइएलटिएसले टेस्ट के गर्छ तपाईँको स्पिकिङ टेस्ट गर्ने हो तपाईँको लिसनिङ टेस्ट गर्ने हो राइटिङ स्किल्स टेस्ट गर्ने हो रिडिङ त्यो 1-1.5 महिना कसैले पढाएको भरमा 1 नम्बर पनि बढ्दैन यदि तपाईँ जानु छ भने 6 महिनाको लामो बाटोमा जानुहोस् जुन हाम्रो फुटबल कोचले हिजो भन्नुभयो या हामी जाँदैन जाउँ 2 मध्ये एउटा छान्नुहोस् या त 5-6 महिनाको पुरा बुझेर बेसदेखि जरादेखि पढ्ने भित्रदेखि सुधार्नेमा जाउँ या त त्यो 2-3 महिने सर्टकटमा जाँदैन जाउँ एकदम यसमा डिसाइड गर्नुहोस् र अघि मैले 6-8 मन्थ्स भनेको कारण के हो भने तपाईँले त्यो समय पाउनु भएको छ र नेक्स्ट स्लाइडमा जाउँ अब हामी अब यो स्लाइड एकछिन ध्यान लिएर हेर्नुहोस् है दिस इज मोस्ट इम्पोर्टेन्ट स्लाइड हामीमध्ये 90% विद्यार्थीको पढाइले मार्क्स ग्रोथ गरिरहेको छैन दिस इज मोस्ट इम्पोर्टेन्ट पोइन्ट यानि कि कोचिङमा आउने विद्यार्थीहरूमध्ये पनि 90% विद्यार्थीको मार्क्स बढ्दैन भन्नु र हाम्रो पढाइमध्ये 90% इम्प्रुभ हुँदैन भन्नु अलमोस्ट सेम हो अघि पनि एक्जाम्पल दिएको थिएँ फेरि एकचोटि दिन्छु तपाईँहरूको उमेर 19 करिब हो 18 पैदल हिँडिरहनु भएको छ तर हाम्रो पैदल हिँडाइले हाम्रो हिँड्ने स्मुथनेस बढाएको छैन हामी क्याटवाक हिँड्न सक्ने भएको छैनौँ जतिचोटि हामी हिँडे पनि यो इम्प्रुभ भएको छैन
So everything, every effort does not improve yourself. यसको मेन कारण नम्बर एक हो यो सम्झिनुहोस् तपाईँले मिल्छ भने स्क्रिनसट खिच्नुहोस् यसको नम्बर एक हो या तपाईँ रेकर्ड गरेर राख्नुहोस् यसको मेन कारण यो छ मैले आजभन्दा आठ नौ महिना अगाडि नयाँ पत्रिकामा आर्टिकल पनि दिएको थिएँ धेरैले मलाई गाली गर्नुभयो कि नियम चलाइरहेको छ तर यो आर्टिकल किन लेख्नुभयो किनकि 90% को कुनै मार्क्स ग्रोथ हुँदैन यसको मेन कारण मैले पत्ता लगाएको कारण नम्बर एक हो दिस इज द मोस्ट आजको होल मेरो 45 मिनट सेसनको दिस इज द मेन थिङ एक नम्बर यसमा लेखेको सेन्टेन्स वी ग्रो ओन्ली एट क्रसिङ अफ द लिमिट or entering outside the comfort zone. Growth kun bela huncha bhane hamro kshamata ko antim limit cross garne bela mate growth huncha. Feri samjhina try garnu. Yeti bujhnu bhane life ma dherai bujhnu pardaina. Hamro exercise garda pani every day hami hidera byana byana jun walking garchan Kathmandu ma bekar time loss huncha. Normal tapai le jati hinna saknuhuncha teti nai hidirahera telle exercise hudaina. Muscle lai full test ko limit samma pugaun dinu parcha. जस्तो मैले एक किलोको सामान उठाएँ यसले मसलले केही पनि ग्रो गर्दैन तर मैले जति उठाउन सक्छु फुल लोडमा उठाएँ भने मात्रै यो फ्रेङ्क स्टार्लिङ लमा पनि पर्छ फिजियोलोजीको फ्रेङ्क स्टार्लिङ लमा पनि पर्छ हाम्रो हार्टले पनि यही मेथडमा काम गर्छ उसले जति लोड उठाउन सक्छ फुल लोड दिनुभयो भने त्यसलाई क्रस गर्नको लागि मात्रै मसल ग्रो हुन्छ फेरि सम्झ फुल लोड दिइसकेपछि मात्रै त्यहाँभन्दा बढाउनको लागि मात्रै मसलले ग्रो गर्छ त्योभन्दा तल कहिले पनि ग्रो गर्दैन हामीले पनि फिजिक्सको न्युमेरिकल गर्दा अथवा म्याथ गर्दाखेरि हाम्रो दिमागले भ्याउनेसम्मको स्टेजमा पुगिसकेपछि त्यो क्रस गर्नको लागि मात्रै ब्रेनले नयाँ न्युरोनहरू क्रिएट गर्छ पहिला सकिरहेकै जति काम गरेर त्यसले ग्रो गर्दैन इङ्ग्लिसमा पनि पुरानै वर्डहरू हामीले युज गरेर पुरानै चिजलाई नयाँ तरिकाले लेखेर हाम्रो इङ्ग्लिस ग्रोथ हुँदैन त्यसले सजिलो चाहिँ बनाउँछ पहिलाभन्दा अझै सजिलै गर्न चाहिँ सक्छौँ तर ग्रो चाहिँ कहिले पनि हुँदैन र तपाईँहरूले या नेपालमा सबैले गर्ने लिथल मिस्टेक सबैले गर्ने हाम्रो एउटा मिस्टेक के हो भने हाम्रो जहाँ लिमिट आउँछ त्योभन्दा पहिला नै हामी टिचरको हेल्प लिन्छौँ फिजिक्समा जहाँ हाम्रो दिमाग युज गर्नुपर्ने बेला आइरहेको हुन्छ त्योभन्दा पहिला नै टिचरले त्यसको आन्सर लेखिदिनुहुन्छ या त हामी टिचरलाई त्यस क्वेसनको आन्सर सोध्छौँ या हामीले बोर्डमा गर्न लगाउँछौँ यति चिजले डुबाएको छ याद गर्नुहोस् रामदेव बाबाको एक्सर्साइज हामीले घन्टौँसम्म बसेर हेरे पनि टिभीमा त्यसले हाम्रो मसल मरिकै ग्रो गर्दैन जबसम्म हामी आफै एक्सर्साइज गर्न जाँदैनौँ र हामीमध्ये 90% एक्सर्साइज कहिले पनि गर्दैनौँ टिचरले बोर्डमा एक्सर्साइज गर्नुहुन्छ हामी सुनेर बसिरहन्छौँ अनि हामीलाई के लाग्छ भने हाम्रो ग्रोथ होस् जस्तो लाग्छ दिस इज इम्पोसिबल फिजिक्सको म्याथको टिचरले जतिसुकै बोर्डमा लेखिदिए पनि इङ्ग्लिसको टिचरले जतिसुकैचोटि आन्सर लेखिदिँदा पनि सयचोटि तपाईँ बसेर हेर्नुहोस् त्यही चिज सारेर बस्नुहोस् 0% ग्रोथ र हामीमध्ये मोर देन 90% कहिले पनि ट्राई नै गरेनौँ इङ्ग्लिस आफ्नो सेन्टेन्समा लेख्ने जबकि हरेक एक्जाममा के लेखेको हुन्छ यु सुड आन्सर इन युर ओन वर्ड एज फार एज प्र्याक्टिकेबल भनेर स्कुलदेखि लिएर मास्टर डिग्रीसम्मको क्वेसनमा लेखेको हुन्छ यु सुड आन्सर इन युर ओन वर्ड जहिले पनि हामी गल्ती गर्छौँ टिचरको वर्ड खोजिरहन्छौँ कि उहाँले लेखाउनु के भएको थियो मरि गए जिरो ग्रो यो टाइम लस हो दिस इज द रिजन वी नेभर ग्रो वी नेभर ट्राइड ट्राई पनि हामी के गर्छौँ म्याथ एक दुईचोटि गर्छौँ अनि दिमाग खराब हुन्छ जस्तो लाग्छ ल यो त म सक्दिनँ जहाँ चाहिँ हामी आन्सर निकाल्न सक्ने लेभलमा पुगेका हुन्छौँ त्योभन्दा पहिल्यै छोडिदिन्छौँ र हामीलाई के चाहिन्छ या त गाइड चाहिन्छ या त टिचर चाहिन्छ अनि बडा खुसी हुन्छ बा टिचरले लेखाइदिनु भयो क्या राम्रो टिचर सब नोट लेखिदिनु भयो बा बोर्डमा सब गरिदिनु भयो टिचरदेखि विद्यार्थी खुसी विद्यार्थीबाट टिचर खुसी ग्रोथ एक्ज्याक्ट जिरो ग्लोबल कलेजको जो जो सरहरू सुनिरहनु भएको छ प्लिज एक चिज बन्द गरौँ नोट लेखाउन क्लासमा बिल्कुल बन्द गरौँ विद्यार्थीलाई सजिलो बनाइदिने काम बन्द गरौँ बरु विद्यार्थी फेल हुन्छ फेल के हुँदैन लाइफमा फेल हुनुहुँदैन उसले अहिले फेल भएर केही बिग्रिँदैन मरि गए सजिलो नबनाइदिनुहोस् किनकि जहाँ अप्ठ्यारो ठाउँ हो त्यहाँ मात्रै ग्रो हुन्छ हामी बडा भ्रममा छौँ साइन्स तपाईँको म्याथ याद गर्नुहोस् क्लास सेभेनपछि तपाईँको म्याथ ग्रोथै भएको छैन तपाईँको इङ्ग्लिस राइटिङ स्किल ग्रोथै भएको छैन किनकि त्यसपछि हामीले एफर्ट लगाउन बिल्कुल बन्द गरिसक्यो अब पनि यही हुनेवाला छ यो करेक्सन गरेनौँ भने द्याट इज द रिजन वाइ मोर देन 90% स्टुडेन्ट कोचिङ पढे पनि टफल पढे पनि आइएलटिएस पढे पनि जिआरई पढे पनि मार्क्समा ग्रो नआउने कारण के हो भने त्यो लिमिटमा पुग्नुभन्दा पहिला कोचिङको टिचरले गरिदिने के हो माछा चाहिँ डुब्न लागिरहेको छ एकजना भाइलाई सोधेँ भाइ तिमी के गरेर माछा सोध्यो माछा मैले बचाउन खोजेँ कसरी बचाउन खोजेँ डुब्न लागिरहेको थिएँ बचाउन खोजेँ न माछालाई डुब्न दिनुहोस् नि माछा टिचरले पनि के गरिदिनुहुन्छ भने विद्यार्थीले आफै गर्दाखेरि ग्रोथ हुने हो त्यहाँ पुर्याएर रोकिदिनुहुन्छ उहाँ र विद्यार्थीले पनि यही एक्सपेक्ट गर्छ टिचरले त्यसो किन गर्नुहुन्छ भने तपाईँहरू त्यही एक्सपेक्ट गर्नुहुन्छ सो प्लिज लिमिटसम्म पुग्ने ट्राई गर्नुहोस् आफै कोसिस गर्नुहोस्
पहिलो 15 दिनको खेल छ मैले यो पत्ता लगाएको किनभने मलाई फिजिक्स के पनि आउँदैन थियो म्याथ के आउँदैन थियो इङ्ग्लिस के आउँदैन थियो मैले इन्ट्रान्स दिँदा विराटनगर पढेको सरकारी स्कुलबाट आएको एसएलसी सेकेन्ड डिभिजनवाला विद्यार्थीको लेभल के हो तर मैले पहिलोचोटि विराटनगरमा बसेर ढोका बन्द गरेर इन्ट्रान्सको लागि पढ्न कोसिस गरेँ मेरो टिचर कोही पनि थिएन साथीहरू कोही पनि थिएन ल्यापटप पनि थिएन कम्प्युटर पनि थिएन कोचिङ पनि थिएन त्यस कारण म बाध्य के भएँ भने आफै गर्नको लागि बाध्य भएँ किनकि मलाई सिकाउने मान्छे थिएन एन्ड द्याट वाज द बिगेस्ट एडभान्टेज आई ह्याड सिकाउने मान्छे हुँदा तपाईँहरूलाई सबभन्दा बिगेस्ट डिसएडभान्टेज यो हुन्छ त्यस कारण सक्नुहुन्छ भने आफै मात्रै ट्राई गर्नुहोस् देन मैले फिजिक्सको न्युमेरिकल गर्न सुरु गर्दा 10 या 15 दिन लाग्यो बिस्तारै अर्थ आउनु थाल्यो म्याथ बुझ्छु है भन्ने लाग्न थाल्यो अल्जेब्राको एक्स स्क्वायर एक्स थ्री भने के हो फरक बुझ्न थालेँ र 15 देखि 20 दिन पछाडि खुर्र गर्न सुरु हो यो 15 या 20 दिनले तपाईँहरू पछाडि हुनुहुन्छ याद गर्नु सेकेन्ड पोइन्ट सेल्फ इन्भल्भमेन्ट इज अ मस्ट हामी मस्टली आफू इन्भल्भ हुँदैनौँ सिक्ने क्रममा यु मस्ट बी इन्भल्भ युर सेल्फ अलोन डोन्ट लुक फर सपोर्ट अन्टिल यु एक्जस्ट पुरै सकिनुभयो घन्टौँ बस्दा पनि कुनै आन्सर आएन भने बल्ल टिचरलाई सोध्नुहोस् तर 10 पटक ट्राई गर्नुहोस् आफै गर्ने यो कुन कुन विषयको लागि म्याथको लागि फिजिक्सको लागि केमिस्ट्रीको लागि बायोलोजीको लागि इङ्ग्लिसको लागि सबैको लागि एउटै हो नसकिउन्जेल तपाईँको पुरै इनर्जी नसकिउन्जेल हेल्प मरिगा पनि नमाग्नुहोस् र टिचरले पनि मरिगा हेल्प नगरिदिनुहोस् पोइन्ट नम्बर 3 यहाँ गल्ती गर्छौँ हामीले प्रायः पढ्दाखेरि जहाँ चाउनु लाग्यो तपाईँहरू के गर्नुहुन्छ टपिक्स पढ्नुहुन्छ खरर फेरि अर्को टेस्ट भयो फेरि खरर टपिक्स पढ्नुहुन्छ यसो सुन्दाखेरि हेर्दा याद भयो जस्तो लाग्छ किताब बन्द भएपछि फेरि बिर्सियो जस्तो लाग्छ त्यही सेल डिभिजन कतिचोटि पढ्नुभयो तपाईँहरू बायोलोजी विद्यार्थी 20औँचोटि पढ्नुभयो तर अहिले पनि किताब बन्द गर्नु सेल डिभिजनको प्रोफेस पछि मेटाफेस त थाहा हुन्छ प्रोफेसभित्र के थियो फेरि बिर्सिनुहुन्छ त्यही केमिस्ट्रीको एटमिक स्ट्रक्चरको फेरि पनि सम्झिनुहोस् यो अर्बिटल अर्बिटलको फेरि बिर्सियो जस्तो लाग्छ यो भइरह किन छ भने हामीले हरेकचोटि रिभाइज गर्दा किताब खोलेर रिभाइज गऱ्यौँ आज उपरान्त के गरिदिनुहोस् तपाईँ भने 1 या 2 चोटि किताब खोलेर पढ्नुहोस् जस्तो यो किताब छ मेरो अगाडि मैले पढेँ तेस्रोचोटि चाहिँ मैले के गर्ने त भन्दा किताबमा बन्द गर्छु अब किताब बन्द गरेर कोसिस गर्छु कि मैले के पढेँ रिभाइज गर्ने अब जस्तो जहाँ चाहने पर्सि हो मैले नपढाए धेरै दिन भइसक्यो कुनै विषय तपाईँले पढ्नुभयो मानिस इलेक्ट्रिसिटी ओम्स ल तपाईँ पढिरहनु भएको छ ओम्स लमा तपाईँलाई किताब नपढ्दा केही पनि आएन त्यो पनि ट्राई गर्नुहोस् कि ओम्सलमा के थियो भी थियो आई थियो आर्थ्यो भिज गोल्डो आइहाल्थ्यो कि भिज गोल्डो आई स्क्वायर पनि हाल्थ्यो कि तल थियो कि माथि थियो त्योभन्दा पछि लेखा के थियो ट्राई गर्नुहोस् बिस्तारै खुल्दै आउँछ एकछिन आँखा बन्द गर्नुहोस् नडराउनुहोस् केही पनि याद भएन भनेर एकछिन लगाउनु रिभाइज गर्ने कोसिस गर्नुहोस् र एकछिनपछि तपाईँले करिब करिब 25-30% सम्झिन सक्नुहुन्छ 25-30% त्यहाँ अझै निथार पिथार पार्नुहोस् 50% सक्नुहुन्छ हो त्यसपछि चाहिँ अब किताब हेर्नुहोस् त के छुट्या रहेछ यसरी रिभाइज गर्नुभयो भने 1 या 2 चोटि रिभाइज गरेपछि फेरि कहिले पनि दोहोऱ्याउनु पर्दैन तर किताब खोलेर रिभाइज गर्नुभयो भने फेरि पनि त्यही तपाईँ लिमिटसम्म पुग्नुहुन्न तपाईँलाई जे कुरा चाहिँ खोजिरहनु भएको छ त्यहाँ सजिलै लेखिदिएको छ तपाईँले सजिलै भेटाएपछि त्यो चाहिँ तपाईँले कहिले याद हुनु कसैको घरमा पुर्याउँदा हरेकचोटि मोटरसाइकलमा तपाईँलाई पुर्याइदियो भने त्यो घर कहिले याद हुनु तर 1-2 चोटि हराएर सोध्दै खोज्दै पुग्नुभयो भने कहिले बिर्सिनुहुन्न 1 या 2 चोटि हराएर खोज्नुभयो भने कहिले पनि पुग्नु बिर्सिनुहुन्न त्यस कारण आज उपरान्त प्लिज रिभाइज गर्दाखेरि मेन्टल्ली रिभाइज गरिदिनुहोस् किताब बन्द गरेर रिभाइज गरिदिनुहोस् दिउँसोभरि पढाएको चिज राति सुत्दाखेरि सम्झिने प्रयास गर्नुहोस् एकचोटि दिउँसोभरि पढाएको चिज राति सुत्ने बेलामा सम्झिने ट्राई गर्नुहोस् धेरै चिज त याद हुँदैन तर निन्द्रा लाग्ने बेलामा बाहिरको डिस्टर्बेन्स घट्दै गएपछि अलिअलि अलिअलि याद हुन थाल्छ अलिअलि अलिअलि याद हुन थाल्छ राति 10 या 11 बजे तपाईँलाई छटपटी हुन्छ बाबा के बिर्से के बर्से हो त्यतिखेर उठेर किताब हेर्नुभयो पनि हुन्छ भोलिपल्ट बिहान हेर्नुभयो पनि हुन्छ त्यसो गर्नुहोस् 12 क्लासलाई 10औँचोटि दोहोऱ्याइरहनु नै पर्दैन 12 क्लासको जाँच बहुत सजिलो हुनेवाला छ तपाईँलाई तर दिमागमा प्रेसर राख्नलाई नडराउनुहोस् धेरै यसो विद्यार्थीहरू डराउनुहुन्छ बा आफ्नो दिमाग के होला धेरै पढेर दिमागलाई ज्यादा युज गरेर दिमाग बिग्रेको कसैको पनि छ दिमाग रन्स इन ओन्ली वान फर्मुला फुल युज इट बिकम्स युजफुल मेक फुल युज इट बिकम्स युजफुल लेस युज इट बिकम्स युजलेस याद गर्नुहोस् दिमागको फर्मुला फुल युज गर्नुहोस् युजफुल भन्छ लेस युज गर्नुहोस् युजलेस भन्छ हामीले दिमाग युज नगरेको धेरै वर्ष भइसकेको छ माइन्ड नगर्नु अब चाहिँ पहिलोचोटि युज गर्न सुरु गरौँ पोइन्ट नम्बर 4 राम्रो विद्यार्थी जुन 90-10% सम्भावना भएको विद्यार्थी र 90% सम्भावना नभएको विद्यार्थीमा एउटा मेजर फरक छ 90% सम्भावना नभएको विद्यार्थीले सिँढी चढ्दा बिचबिचको स्टेप हामीले छोडेका छौँ त्यसले गर्दा हामीलाई जहिले पनि हरेक चिज हार्ड लाग्छ म्याथमेटिक्स हामीलाई हार्ड लाग्छ इङ्ग्लिस हामीलाई हार्ड लाग्छ फिजिक्स हामीलाई हार्ड लाग्छ टपरहरू ज्यादा विद्वान भएर दिमाग धेरै भएर होइन 100% तर उनीहरूले कुनै पनि स्टेप नछोड्या हुनाले सिँढी सजिलै चढ्या हुन् हामी ज्यादा स्मार्ट भएको हुनाले हामी बिचबिचको स्टेप छोड्छौँ
बिचको स्टेप छोडेर एक्चुअली सिडी चढ्ने ट्राई गर्नु त कति गाह्रो हुन्छ. अब दुईवटा स्टेप छोड्नुहोस् त, तपाईँ घरको सिडी चढ्दा दुईवटा स्टेप छोड्नु, अब चढ्ने ट्राई गर्नुहोस् त, तिनवटा छोड्नुहोस् त के हुन्छ, महाआपत परिहाल्छ. प्लिज डु नट स्किप द स्टेप्स. सजिलोबाट गाह्रो गाह्रोमा चढ्दै जानुहोस्, बहुत सजिलो हुन्छ. हामी ओभर स्मार्ट छौँ, मलाई थाहा छ नि नपढ्ने विद्यार्थीहरूको तालामालाई के हुन्छ. नेममा छिर्ने बित्तिकै म पहिलो क्वेसन सोध्छु, भाइ तपाईँको या बहिनी तपाईँको इन्ट्रेस्ट के, सर मलाई तिन महिनामा नाम निकाल्नुहोस्, अनि छ सात महिनापछि निकाल्यो, होइन न मलाई तिन महिनामा नाम लिनु, जसरी जसरी होस् मलाई तिन महिनामा नाम निकाल्नु. अनि किताब पनि यत्रो सानो चाहियो, योभन्दा ठुलो पढ्ने भए हुन्छ, सानो किताब, यस्तो किताब दिनुहोस् जसभन्दा बाहिरबाट क्वेसन जानु, यस्तो हावा चाहिँ दुनियाँमा हुँदैन, यो भ्रममै नपर्नु, आरामले गर्ने, दुई चार महिना ढिलो भएर केही हुँदैन, कुनै चिज नछोड्ने, कुनै गाह्रो छैन पनि भनेर मान्नुहोस्. देयर इज नथिङ डिफिकल्ट. बिचको कुनै स्टेप नछोड्नुहोस्. म्याथमा स्पेसल्ली तपाईँलाई जसलाई गाह्रो भइरहेको छ, जम्मा एक हप्ताको प्लान दिन्छु, अहिले छुट्टी छ, जो इन्जिनियरिङमा जान चाहनुहुन्छ या मेडिसिनमै जानेहरूलाई पनि कहीँ कहीँ काम आउँछ, एघार र बाह्रको म्याथको किताब बाहिर लगेर राखिदिनुहोस्, काम छैन अहिले. तपाईँको म्याथ धेरैजनाको कमजोर छ, दस क्लासको म्याथ ल्याउनुहोस्, त्यो पनि गाह्रो लाग्छ भने सात क्लासको म्याथ ल्याइदिनुहोस् एकचोटि, यो मान्नुहोस्. सेभेन क्लासको म्याथ ल्याउनुहोस् र सजिलो चिज, डिभिजनको, ब्र्याकेटको, पर्सेन्टेजको, एररको अनि युनिटरी मेथडको साना साना चिजहरू फेरि एकचोटि गर्नुहोस्. अहिले हेर्दा तपाईँले अलिक बुझ्नुहुन्छ. त्यसो भए सात क्लासको सकेपछि आठ क्लासकोमा जानुहोस्, एकै दिनमा ल्याउनुहुन्छ तपाईँले. एक दुई तिन चार सबै क्वेसन गर्नु पर्दैन, एक तिन पाँच गर्न मिल्छ, त्यहाँदेखि स्किप गर्न मिल्छ. उस्तै उस्तै क्वेसन आयो भने एक पाँच गर्दै पनि जानुहोस्, एकचोटि पाँच या सात दिनको खेल छ. यति म्याथ स्ट्रङ बनाइदिनु भयो भने त्यसले पछिसम्मलाई पुग्छ, र म्याथले कहिले कहीँ कहिलेसम्म तपाईँलाई पिछा छोड्दैन म बताइदिन्छु. इन्जिनियरिङमा जान म्याथ चाहियो, पुलचोकमा जानलाई म्याथ चाहियो, त्यो तपाईँलाई थाहै छ, चाहे केयुमा जानुहोस्, यसै गरिकन एग्रिकल्चरको जाँचमा म्याथ चाहिन्छ, बिबिएससीको म्याथ चाहिन्छ, फरेस्ट्रीको लागि म्याथ चाहिन्छ, न्युट्रिसन डाइट बिटेकमा जानलाई पनि म्याथ सोध्छ. यसबाट मुक्त हुनुभयो, ठिक छ. अमेरिका जाँदै हुन्छ, स्याट जाँच दिनुपर्छ स्कलरसिपमा, त्यसलाई म्याथ चाहिन्छ, त्यो पनि छोडिदिनुहोस्. मास्टर डिग्री पास गरेर अमेरिका जानुहुन्छ, तपाईँलाई जिआरई जाँच दिनुहुन्छ, त्यसमा पनि म्याथ चाहिन्छ, र त्यो पनि बाटो नहिँड्ने. म नेपाल सरकारको जागिर खाने, तपाईँ लोकसेवा आयोग दिनुहुन्छ, सुब्बाको जाँच दिनुहुन्छ, खरदारको दिनुहुन्छ, अधिकृतको दिनुहुन्छ, सबैमा म्याथ कहिले पनि छोड्दैन. र म्याथ चाहिने तिनै बेसिक चिज हुन् फेरि, धेरैजना टिचरले पढाएको देख्छु, यो अधिकृतमा यो म्याथ इज भेरी इम्पोर्टेन्ट, सब बेकुफ बनाइरहेको छ. सबैलाई चाहिने म्याथ त्यही एउटै चिज हो, त्यही ब्रेकेटको कुरा, त्यही पर्सेन्टेजको कुरा, त्यही एररको कुरा, त्यही युनिटरी मेथडको कुरा, त्यही अल्जेब्राको कुरो, सबै मिलाएर कति छ भन्दा पचास पेजको बराबर छ बस. त्यही म्याथले सबै ठाउँमा खान पुग्छ, त्यो म्याथ जम्मा एक हप्तामा तयार हुन्छ, र त्यो म्याथले तपाईँलाई होल जिन्दगी खान पुग्छ सबै फिल्डमा. त्यो तयारी गर्ने एउटै फर्मुला के छ भने, स्कुलको म्याथको किताब ल्याउनुहोस्, टिचर हटाउनुहोस् एकछिनलाई, आफू गर्नुहोस्, गाह्रो लाग्यो त्योभन्दा सजिलोमा छिर्नुहोस्, त्यो पनि गाह्रो लाग्यो पाँच क्लासको किताब त आउँछ होला नि, त्यहाँबाट सुरु गर्नुहोस्. होल पाँच क्लासको किताब तपाईँले एक दिनमा सक्नुहुन्छ, छान्दै गर्नुभयो भने जम्मा एक हप्ताको खेल छ. तर आज उपरान्त स्किप नगरिदिनुहोस्, एक्सेप्ट गर्नुहोस्, मलाई आउँदैन भन्ने मान्नलाई एक्सेप्ट गर्नुहोस्. हाम्रो फुटबलको कोचले हिजो मान्यो नि त, हामीले कमजोर गऱ्यौँ, हाम्रो गल्ती भयो, छ गोल खाइयो, मान्यो नि, ठिक छ नि. तर उसले के मानेन भने, अब एक महिनापछि पनि हार्छु भन्ने चाहिँ मानेन, न त्यो चाहिँ हामी मान्दैन. अब छ महिनापछि पनि सक्दैन भन्ने, त्यो चाहिँ हामी मान्दैन. आजको कमजोरी हामी मान्नुपर्छ. र पोइन्ट नम्बर फाइभ, नाम निकाल्नको लागि ठुलो फन्डा छैन, वान टपिक वान गेम, एउटा टपिकमा कन्सन्ट्रेट हुनुहोस्. जस्तो ग्राभिटेसन पढ्नुभयो, बाह्र क्लासको ओम्स ल पढ्नुहोस्, या अर्ग्यानिक केमिस्ट्रीको न्युक्लियोफाइली यो मेकानिजम अफ रियाक्सन पढ्नुहोस्, या अल्किन अल्किन अल्काइनलाई एउटा टपिक्स मानेर त्यसलाई एउटा भन्ठानुहोस्, या हाइड्रोकार्बन पढ्नुहोस्, या बायोमोलिक्युल पढ्नुहोस्, या बायोलोजीमा फोटोसिन्थेसिस या रेस्पिरेसन पढ्नुहोस्. एउटा टपिक सक्ने बित्तिकै कुनै इन्ट्रान्सको गाइड, यो ग्लोबल कलेजको सरहरूलाई पनि बताइदिउँ म अहिले, जो जो सुन्दै हुनुहुन्छ, कि हरेक टपिक्स पछि मल्टिपल चोइस क्वेसन गर्नु इज अ मस्ट. यो पढ्दा पढ्दै सकिन्छ इन्ट्रान्सको तयारी, बाह्र क्लास सकेपछि हुने तयारीलाई म कुनै तयारी मान्दिनँ, त्यो त्यस्तो केही पनि हेल्प गर्दैन. टपिक सक्ने बित्तिकै जाँच लिनु इज अ मस्ट, अरू सब काम भन्न गरेर पनि टपिक सकेपछि मल्टिपल चोइस क्वेसनमा जाँच लिनु इज अ मस्ट. र त्यो जाँचमा विद्यार्थी हेज टु बी सेपरेटेड, तपाईँ यहाँ अर्को त्यहाँ, किनकि प्रायः विद्यार्थीको सार्ने चलन हुन्छ, र जहाँ विद्यार्थीले सार्ने मौका पायो त्यसपछि जाँचको भ्यालु जिरो हुन्छ, किनकि आफ्नो एफर्ट लाग्दै लाग्दैन, आफ्नो एफर्ट. त्यस कारण प्लिज स्टुडेन्ट, तपाईँले पनि आफै गर्दै हुनुहुन्छ भने टपिक सक्ने बित्तिकै मल्टिपल चोइस क्वेसनको कुनै किताब ल्याउनुहोस्, जस्तोसुकै क्वेसन ल्याउनुहोस्, विशेष किताब चाहिँदैन, सबैमा हुने क्वेसन उस्तै उस्तै हो, तिस या चालिसवटा क्वेसन हुन्छ, प्लिज गर्नुहोस्, तर लाइफमा पहिलोचोटि आफ्नो लागि गर्नुहोस्, कसैको नसार दिनुहोस्, आउँदैन भने आउँदैन मान्नुहोस्, एक्सेप्ट गर्नुहोस्. लाइफमा फेल हुन अहिले तयार हुने हो, किनकि लाइफमा पछि गएर जित्ने हो, यो सानो ठाउँमा ग्लोबलभित्र हारेर केही बिग्रिँदैन, पचासजनालाई थाहा हुन्छ, तर लाइफमा पछि गएर, अघि मैले भने फेसबुकमा फेरि सेयर गर्नुहोस् हामी. त्यस कारण प्र्याक्टिस क्वेसन तुरुन्तै गर्नुहोस् र
प्रत्येक टपिक्समा 100 80 यानि कि 10 8 या 9 आउन थालेपछि बुझ्नुस् कि तपाईको नाम निस्किने वाला छ के भ्रम नपर्नुस् भने आज प्र्याक्टिस गर्दा 10 4 आइराछ तर म अब 2 महिनापछि मार्जुमा जाँच दिएर 100 90 आउन सक्ला कि भन्ने भ्रम हामी नपरौ प्रत्येक ओभरमा जति रन आउँछ एभरेजमा फाइनल स्कोर त्यति नै हुने हो कुनै पनि ओभरमा हामीले 2 या 3 रन बनाएको छैन भने 50 रन 50 ओभरको म्याचमा 300 रन मरेके पनि बन्दैन एभरेज र नाम निस्किने विद्यार्थीहरुको मैले हेर्दा प्रत्येक टपिक्समा 10 सरदर 8 या 9 आउनु पर्छ र एउटा टपिक्समा 8 ल्याएर देखाउनुस् पहिला ल्याउनुस् अरुमा आफै आउँछ फेरि मैले भने सुन्नुस् है एउटा टपिक्समा 8 या 9 ल्याउनुस् अर्कोमा आउन सुरु गर्छ हाम्रो कमजोरी त्यो टपिक्स नपढ्या कारणले कम नम्बर आउने हैन हाम्रो कमजोरी बुझ्ने क्षमतामा छ हामीले कुनै पनि टपिक्स राम्रोसँग बुझ्ने ट्राई गर्दैन हामी खासमा बुझ्दैनौ त्यसैले एउटा टपिक्समा मात्रै तपाईले 9 ल्याइदिनु भयो भने मलाई लाग्छ कि अरु टपिक्समा 9 ल्याउन बहुत सजिलो हुन्छ र एउटा टपिक्समा 9 ल्याउँदा हामीलाई बल्ल बुझ्नु हुन्छ कि तपाईले बुझ्नु भने के हो क्लेरिटी भने के हो सानो सानो कुरा पुरै चबाएर पढ्नु भने के हो त्यो हैबिट एक्चुअली जेनेरेट गर्दिनुस् र बुझेर पढ्न सुरु गर्ने बानी लागिसकेपछि तपाईले जहाँ बसेर जे विषय पढे पनि तपाई बुझेर पढ्न थाल्नुहुन्छ र तपाईको क्लासको टपरको बीचमा र एभरेज विद्यार्थीको बीचमा के फरक छ भने पढ्ने टाइमको फरक हैन सम्भवतः तपाईको क्लासमा कम पर्सेन्टेज ल्याउनेले ज्यादा घण्टा दिरा पनि हुन सक्छ याद हुन्छ तपाईको ग्लोबल कलेजको टपरले कम घण्टा दिरा पनि हुन सक्छ आवर त दुईटामा बेसिक मेन फरक भने के हो भने टपरले बहुत बुझेर सानो सानो कुरा दोहोर्याएर तेर्याएर चबाएर पढिराछ एभरेज बिलो एभरेज विद्यार्थीले खुइँ अगाडि बढिराछ बुझ्नु भने के हो नै कहिले पनि बुझ्न कोसिस गरेका थिए सो रिडिङ स्किल भने बहुत ठूलो चीज हो रिडिङ स्किल भने बहुत ठूलो चीज हो बुझ्ने क्षमता भने बहुत ठूलो चीज हो र हामी त्यसलाई के भन्दिन्छौ भने फलानाको दिमाग ज्यादा उसको दिमाग कम नहुनु दिमागसँग यहाँ कुनै सम्बन्ध छैन इन्ट्रान्समा सोधिने जुन क्वेशन छ त्यसमा आइक्यू बिलो एभरेज लेभलकोले पनि नाम निकाल्छ तपाईँलाई एकचोटि बताइदिनु महाराजको क्वेसन मैले हेरेको छु कुल्चोको क्वेसन मैले हेरेको छु त्यहाँ कुनै मेन्टल एबिलिटीको टेस्ट हुँदैन सजिलो क्वेसन आउँछ त्यसले दिमाग चेक गर्दैन हाम्रो दिमाग इज मोर देन इनफ त बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ दिस इज मोस्ट इम्पोर्टेन्ट पोइन्ट याद हुनु यो 5 पोइन्ट मध्ये एक चिज कहिले पनि लाइफमा नबिर्सिनुहोस् वी ग्रो ओन्ली एट द लिमिट म्याक्सिमम लिमिटमा मात्रै हामी ग्रो गर्छौँ एक्सर्साइजमा पनि यही हो म्याथमा पनि यही हो इङ्ग्लिसमा पनि त्यही हो त्यहाँ पुग्नबाट रोक्ने काम हामी आफूलाई कहिले पनि नगरौँ कोसिस गरौँ र नेक्स्ट पोइन्ट अहिलेसम्मको खर दोहोऱ्याउने हो भने स्लाइडमा फेरि जान्छु सुरुमा टार्गेट आजदेखि सुरु गर्नुहोस् सेकेन्ड आजैबाट 12 क्लासको ह्याङओभरबाट मुक्त हुनुहोस् अलिक ठुलो प्लान बनाउनुहोस् या त मेडिसिन फिल्डमा जानुहुन्छ भने मेडिसिनको लागि प्लान बनाउनुहोस् इन्जिनियरिङमा छ भने इन्जिनियरिङको लागि प्लान बनाउनुहोस् सोध्ने क्वेसन के हो फेरि रिभाइज गर्छु मेडिकल फिल्डको लागि फिजिक्स केमेस्ट्री जुलोजी बोटनी प्लस मेन्टल एजिलिटी टेस्ट म्याट भन्ने खास तयारी नगरिनुहुन्छ म्याथ होइन है त्यो फेरि म्याट हो त्यसको लागि एक्स्ट्रा तयारी चाहिँदैन इन्जिनियरिङमा जान चाहनुहुन्छ भने मेजर विषय फिजिक्स र म्याथ त्यसको आधी नम्बरको आउँछ केमेस्ट्री र इङ्ग्लिस यदि अमेरिकन युनिभर्सिटीमा जान चाहनुहुन्छ भने जुन आज मेरो विषय पढेन अमेरिकन युनिभर्सिटीमा जम्मा 2 चिज मात्रै चाहिन्छ याद गर्नुहोस् टफलमा करिब 95 पुग्छ टफलमा करिब 95 पुग्छ यदि आइएलटिएस दिँदै हुनुहुन्छ भने 6.5 भए धेरै युनिभर्सिटीमा पुग्छ र डिसिजन मेकिङ मेन फ्याक्टर भनेको स्कलरसिप पाउने मेन सम्भावना भनेको स्याटको एक्जाम हो प्लिज युनिभर्सिटी अमेरिकामा जाँदै हुनुहुन्छ भने स्याटको एक्जाम जरुर दिनुहोला 50% वेटेज इङ्ग्लिसलाई छ 50% वेटेज म्याथलाई छ इङ्ग्लिसलाई र म्याथलाई यो भ्रममा नपर्नुहोस् कि 12 क्लासपछि 2 महिने कोचिङ लिएर इम्प्रुभ हुन्छ एक नम्बर पनि बढ्दैन आधैबाट इङ्ग्लिस सुधारमा बेसिकबाट सुरु गर्नुहोस् इङ्ग्लिस डिक्सनरी ल्याउनुहोस् इङ्ग्लिस टिभी खोल्नुहोस् इङ्ग्लिस गाना लगाउनुहोस् इङ्ग्लिस फिल्म हेर्नुहोस् इङ्ग्लिस नोभेल राख्नुहोस् बोल्न इङ्ग्लिसमा सुरु गर्नुहोस् सुत्ने उठ्ने खाने बस्ने इङ्ग्लिसमा 5-6 महिनामा हेर्नुहोस् तपाईँको लेभल कहाँबाट कहाँ जान्छ दिनमा जम्मा एउटा वर्ड मात्रै सिक्दै जानुहोस् 4 त्यसको सेन्टेन्स बनाउनुहोस् घरमा न्युज पनि इङ्ग्लिसमा त हेर्न सुरु गर्नुहोस् ग्रेजुअली बेसिकबाट सुरु गर्नुहोस् इङ्ग्लिस सुधार्ने त्यो हो म्याथ सुधार्न बहुत सजिलो छ 5 या 6 क्लास या 7 क्लासको म्याथमेटिक्सको किताब ल्याउनुहोस् आफै गर्ने कोसिस गर्नुहोस् आन्सर सुरुमा नहेर्नुहोस् आन्सर लास्टमा मात्रै हेर्नुहोस् त्यो मिलेन गाह्रो लाग्यो भने त्यसको 1 तलको किताब माग्नुहोस् कोही तपाईँको चिनेको साथीहरूको भाइ बहिनीहरूको किताब माग्नुहोस् र 5 या 7 दिन या 10 या 15 दिनसम्म तपाईँको म्याथ बिस्तारै ग्रो हुँदै जान्छ दिस इज फर अमेरिकन युनिभर्सिटी अमेरिकन युनिभर्सिटीको लागि म्याथ एन्ड इङ्ग्लिस इन्जिनियरिङको लागि म्याथ र फिजिक्स त्यसपछि केमेस्ट्री एन्ड इङ्ग्लिस र मेडिसिनको लागि फिजिक्स केमेस्ट्री जुलोजी बोटनी एमएटी म्याथको अहिले टाउको नदुखाउनुहोस् द्याट वाज नम्बर 2 पोइन्ट नम्बर 3 पोइन्ट यो 3 मध्ये कुन विषयमा जाने डिसाइड गर्नुहोस् र तपाईँलाई घरमा आज पढ्न मन किन लागिरहेको छैन भन्दा
तपाईँहरू मात्रै धेरैलाई एक्जाम मन पर्दैन, एक्जाम मन नपरेपछि पढ्न मन लाग्दैन, ठुलो प्लान बनाउनु भएन भने तपाईँ घरमा पढाइमा दम आउँदैन। शनिबार याद गर्नु होला, घरमा कसैले मसला पिन्नुहोस् भन्यो भने कति रिस हुन्छ, तपाईँ घरमा जानुभयो, बुवा आमाले भन्नुभयो कि आमाले भन्नुभयो कि मसला पिन्द भाउ किनभने मलाई यहाँ खसी पकाउनु पऱ्यो, बहुत रिस हुन्छ। तर तपाईँको शनिबार यदि तपाईँ नन भेज हुनुहुन्छ र खसीको मासु ल्याएको छ भने मसला पिन्नुहोस् भन्दा कति मजा लाग्छ याद गर्नुहोस्। शनिबार याद गर्नु होला, तपाईँको घरमा बुवाले अरू अरू मान्छेले पनि जिरा मसला पिनिरहनु भएको हुन्छ कि बहुत मजा लाग्छ, किनकि खसीको मासु पाकिरहेछ भने चाहिँ हामीलाई मसला पिन्न जाँगरै अर्कै आउँछ। त्यही फर्सीको मासु भन्यो भने हामीलाई अल्छी किन लाग्छ, मसला त उयो सिलौटो घोट्न लाग्ने बल त बडा हो, तर त्यो चिजलाई मात्रै तपाईँको इन्ट्रेस्ट आउँछ जुन चिज बहुत मजा आउँछ। भनेपछि तपाईँले बाह्र क्लासको एक्जाम दिमागमा राख्नुभयो भने फिजिक्स केमिस्ट्री पढ्न बडा मजा लाग्दैन। तपाईँ मेडिसिनमा जान चाहनुहुन्छ भने भगवान्को एउटाको फेस सम्झिनुहोस्, आजको दस वर्षपछि तपाईँ गाउँमा गएर काम गरिरहनु भएको छ, तपाईँलाई ठुलो त्यहाँको चाहिँ मन्त्रीले रिसिभ गर्न आइरहेको छ एयरपोर्टबाट, तपाईँको कारणले गर्दा 20 मान्छेको ज्यान बच्यो, गाउँको मान्छेहरू फुलमाला लिएर आइरहनु भएको छ, सोच्नुहोस् डाक्टर बन्दै गरेको काम गर्दै गरेको सोच्नुहोस्, तपाईँलाई यो जाब फिजिक्स केमिस्ट्री चबाएर पढ्न कुनै अल्छी लाग्दैन। इन्जिनियरिङ भएको पुलको डिजाइन गर्दै गरेको, ठुलो बिल्डिङ बनाउँदै गरेको, अमेरिकामा ठुलो युनिभर्सिटीमा चाहिँ पढ्नलाई प्लान पाउनु भएको चिज दिमागमा एकचोटि घुमाउनुहोस्, आधी घन्टा समय दिनुहोस्, त्यसपछि बहुत पढ्न मजा लाग्छ तपाईँलाई याद गर्नुहोस्। त्यही 12 क्लासको एक्जाममा कुन क्वेसन आउला यसमा रुमल लिएर हामीलाई किताब खोल्ने मजा लाग्दैन, त्यस्तो काम बन्द गरिदिनुहोस् प्लिज। आजबाट यो तिनवटा मध्ये एउटा चिज छान्नुहोस् र तयारी सुरु गर्नुहोस्। नम्बर अर्को पोइन्ट थियो, हामीमध्ये मेजोरिटी सही बाटोमा गइरहेको छैनौँ मान्नुहोस्, हामीमध्ये 90% आर नट गोइङ, अहिलेकै तरिकाले हो भने हामी त्यो ठाउँमा पुग्दैन मान्नुहोस्, तर त्यसको लागि चेन्ज गर्न सकिँदो रहेछ, सो वी विल चेन्ज। फेरि हामी हाम्रो फुटबल टिमको कोचको कुरा फेरि पनि सम्झिन्छौँ, आज हार्यौँ हामी स्वीकार्छौँ, यो पाराले हुँदैन त्यो पनि स्वीकार्छौँ, तर केही महिनापछि हामी चेन्ज हुनेवाला छौँ त्यो हामी आजै मान्छौँ। अर्गनाइज युर सेल्फ। नेक्स्ट पोइन्ट थियो कि एक्जाम कुनै कम्पिटेटिभ हुँदैन, सर्टेन मार्क्स ल्याएपछि नाम निस्किने कन्फर्म छ, देयर इज नो डाइलेमा, नो केओस, कन्फ्युज हुनुपर्ने जरुरी छैन। हाम्रो उद्देश्य हो 200 मा 170 ल्याउने, क्वेसन सबै किताबबाट आउँछ, एउटै बाहिरबाट आउँदैन, सजिलो क्वेसन आउँछ, जसरी पनि लाउने हो, समय दिनको लागि बुझेर पढ्नको लागि अल्छी नगर्ने। यसमा नेक्स्ट पोइन्ट थियो मेरो, यो जुन बास्केटबल खेल्दै आएको मैले देखाउन खोजेको थिएँ के हो भने प्र्याक्टिस युनिट प्र्याक्टिस प्र्याक्टिस, हरेक च्याप्टर सक्ने बित्तिकै क्वेसन आन्सर प्र्याक्टिस गरेर अप्ठ्यारो नमान्नुहोस्। र कहिलेकाहीँ तपाईँलाई यो नेक्स्ट पोइन्ट अल्छी लाग्न सक्छ, बोर हुन्छ, मबाट पार लाग्दैन कि भन्ने लाग्छ, म कमजोर छु, गाउँबाट आएको हो, मेरो त अनुहार पनि नराम्रो छ, म बोरिङ छु, मेरो साथीहरू पनि छैन, अरूले पनि मलाई बडा इन्सल्ट गरिरहेछ भन्ने लाग्छ, तपाईँको इनर्जी कम हुन सुरु गर्छ। माथिको ब्याट्री हेर्नुहोस् त, 5 ब्याट्रीबाट घट्दै गर्दा यहाँ ब्याट्री घटिरहन्छ, एभ्री विक घटिरहन्छ। त्यस कारण बेलुका 10 बजेपछि आजपछि हेबिटै बनाउनुहोस्। यो 5-7 मैले फोटो दिएको छु, यो तपाईँ खिच्नुहोस् क्यामेरामा र उहाँहरूको स्पिचहरू दिनमा 15 या 20 हेर्नु होला। यसमध्ये अरुणिमा सिन्हाको आज हेर्नुहोस्, 21 भिडियो छ, उहाँको एक्चुअली ट्रेनबाट उहाँलाई लुटेर, पैसा लुट्नको लागि घाँटीबाट चेन लुटेर उसलाई धकालिदिएको थियो अरुणिमा सिन्हा जुन हुनुहुन्छ यहाँ। त्यसपछि ट्रेनबाट बाहिर निस्केपछि उहाँको अर्को ट्रेनले दुइटै खुट्टा लैजान्छ, फेरि अर्को ट्रेनको लिगमा पुग्नुहुन्छ, दुइटै खुट्टा काटेर लान्छ। त्यसपछि उहाँ हस्पिटलाइज हुनुहुन्छ बल्ल बल्ल, र 2 महिनापछि हेर्दा पत्रिकामा एउटा न्युज आउँछ कि अरुणिमा सिन्हा बगैर टिकट यात्रा गर रही थी, इसीले टिटी से बच्ने के लिए छलाङ लगाई, एकदम उल्टो कुरा लेख्याउँछ। जबकि अर्काले लुटेर उसलाई चाहिँ धकालिदिएको कारणले खुट्टा गएकोमा उसैको गल्ती देखाउँछन् मान्छेले, उहाँले सहन नसकेर त्यसपछि एउटा प्लान बनाउनुहुन्छ सगरमाथा चढ्ने, र त्यहाँ सोध्न जानुहुन्छ कि दिदी म सगरमाथा चढ्न चाहन्थ्यौँ। त्यो दिदीले भन्छन् बहिनी तिमी दुईवटा खुट्टा नभएको मान्छे मरिया सगरमाथा चढ्न सक्दैन, अरू सब काम गर, उसले मान्दै मान्दिनन्। र लास्टमा उसको भिडियो हेर्नु होला, आज ऊ सगरमाथा मात्रै होइन वर्ल्डको सबभन्दा ठुलो 6 पिक चढिसकेका छ अरुणिमा सिन्हा, दुइटै खुट्टा नभएको मान्छे, र उसको फोटो भिडियो सबै राख्दैछ। सृष्टि केसीको बहुत इम्पोर्टेन्ट छ, उहाँ +2 पढ्नुभन्दा पहिला एसएलसी पछाडि उहाँको दुइटै आँखाको दृष्टि जान्छ, उहाँ कन्या क्याम्पस पढ्नु भएको हो। सम्झिनुहोस् कि 16-17 केटी मान्छे भक्तपुरबाट त्यस्तो भिडको बसमा आएर दिल्ली बजारको कन्या क्याम्पसमा पढेर उहाँले प्लस टूमा टप गर्नुभयो, ब्याचलरमा पनि टप गर्नुभयो। यहाँ इम्पोर्टेन्ट पोइन्ट यो छ कि जबसम्म उहाँको उहाँले एक ठाउँ भन्नुभएको छ, जबसम्म मैले आँखा देख्थेँ म कहिले फर्स्ट होइन, र जबदेखि आँखा देख्न बन्द भएँ म कहिले सेकेन्ड भएको छैन। याद हुन्छ, त्यस्तै दुःख पाएपछि मात्रै मान्छेले आफूलाई चिन्छन्। र उहाँको हिस्ट्री हेर्नुहोस्, उहाँहरू पहिला तपाईँको उमेरसम्म तपाईँहरूभन्दा कुनै पनि हिसाबले माथिको मान्छे होइन, तर काहीँ न काहीँ उहाँहरूको चेत खुल्छ, जसपछि उहाँहरू कहिले पछाडि फर्केर हेर्नु भएन। त्यो इनर्जी कुनै न कुनै दिन तपाईँको दिमागमा ल्याउने ट्राई गर्नुहोस्। यहाँ लेखेको मध्ये नवाजुद्दिन सिद्दिकीको गुगलमा पनि हेर्नुहोस्, युट्युबमा उसको स्पिच छ 34 मिनटको, त्यो हेर्न नबिर्सिनुहोस्। 1999 पहिलो फिल्म उसले पाएको, उसको हाइट 5.5 फिटको होला, हेर्दा काहीँ हिरो जस्तो छैन नवाजुद्दिन सिद्दिकी।
त्यसपछि उसले दस या बाह्र वर्षमा कुनै पनि फिल्ममा रोल पाउँदैन, उसको स्पिच सुन्नु होला उसले के भनेको छ भने, धेरै मान्छेले सोध्थ्यो त कति वर्ष पर्खिन्छस् फिल्म पाउनको लागि, घरमा जाँदैन थियो अरे ऊ, घरमा जाँदाखेरि सबैले क्वेसन सोध्ने, उसको खाने पैसा पनि नभएर अर्काकोमा खाना पकाइदिन्थ्यो उसले, फिल्म खेल्नलाई बम्बई गएको मान्छे हेर्दा कहीँ हिरो जस्तो लाग्दैन थियो, तर उसले के भन्थ्यो भने म 20-30 वर्ष पनि पर्खिन्थेँ, मलाई पर्खिन केही गाह्रो थिएन, तर म पर्खेर मात्रै बसिरहेको थिइनँ, म बम्बईको फिल्म इन्डस्ट्रीमा यो कुरा खोजिरहेको थिएँ कि अरूले दिन नसकेको मैले के दिन सक्छु भन्ने म स्टडी गरिरहेको थिएँ, र म प्रायः दर्शकलाई सोध्थेँ कि यहाँ तपाईँले के खोजिरहनु भएको छ, त्यसको लागि तयारी गरिरहेको थिएँ, उसले भन्छ कि मैले तयारी, मलाई यति कन्फिडेन्ट थियो कि मैले कुनै न कुनै दिन राम्रो फिल्म पाउँछु भन्ने कन्फिडेन्स यस कारणले थियो किनकि मैले ऊ पनि ब्याचलर पढेको बिएससी केमिस्ट भएर हुन्छ, ऊ बिएससी गरेको मान्छे ल्याबमा काम गर्ने मान्छे, सडनली उसको दिमागमा आउँछ हिरो बन्छु, बम्बईमा जान्छ, दिल्लीको पहिला ड्रामा स्कुलमा सिक्छ, तर ऊ जहिले पनि सिक्न खोज्ने मान्छे र कमजोरी पत्ता लगाउनलाई बहुत लामो समय दिन्थ्यो र प्र्याक्टिस गरेर सुधार्ने कोसिस गर्थ्यो, र उसले के भन्छ भने उसले प्रसिद्धि पाउनु र सिद्धि पाउनु मध्ये प्रसिद्धि त एक दिन आउँछ भोलिपल्ट जान्छ, ऊ जहिले पनि सिद्धि पाउन कोसिस गर्ने मान्छे हो, र आजको मितिमा ऊ मात्रै यस्तो हिरो होला जसको अमेरिकाको एउटा जर्नलले एभ्री इयर उसलाई प्राइज दिइरहेछ, र 2012 एउटा फिल्म पछाडि उसको जम्मा एकजना इन्डियन आर्टिस्ट हो जसले 7 प्राइज लगातार जितेको छ, कहीँ हेर्दा हिरो जस्तो छैन, नवाजुद्दिन सिद्दिकी उसको हेर्न तपाईँ नबिर्सिनुहोस्, र लेस ब्राउनको लास्ट सेन्टेन्स जहिले पनि याद गर्नुहोस्, उसको एउटा सेन्टेन्स माई गेम इज नेभर ओभर, माई गेम इज नट ओभर, आई विल प्ले अन्टिल आई विन, लेस ब्राउनको 10-12 भिडियो छन्, प्लिज हेर्न नबिर्सिनुहोस्। सन्दीप माहेश्वरीको मैले धेरै कुरा गरिनँ, तपाईँहरूमध्ये 50% विद्यार्थी उहाँको हेरिरहनु भएको छ होला, बहुत पपुलर छ, कन्टिन्यू गर्नुहोस्। विवेक बिन्द्राको पनि हेरिरहनुहोस्, र नेपालको तारा गिरीको, ताराजीको पनि भिडियो त छैन अडियो छ, कहिले कहाँ सुन्नुहोस्। यसले के चेन्ज ल्याउँछ भने राति 8 या 9 या 10 बजे तपाईँको जुन बेलामा इन्करेजमेन्ट कम भएको छ त्यो बेला सडनली एक चिज क्लिक गर्न सक्छ, र एक चिज एक दिन क्लिक गऱ्यो भने तपाईँ फेरि ब्याक पनि हुने चान्स कम छ। एकचोटि तपाईँले दिमागमा यो बनाउनुहोस् कि म अब अमेरिकन युनिभर्सिटीमा या एमबिबिएस महाराजमा या बी पुलचोकमा नाम निकाल्ने मैले आज घोषणा गरेँ, म पछाडि फर्किनेवाला छैन, म पर्खिन तयार छु, मलाई थाहा छ कि मलाई अहिले केही पनि आउँदैन, मलाई यो पनि थाहा छ कि साथीहरूले हेर्नेवाला छन्, घरको मान्छेले 10 क्वेसन सोध्नेवाला छ, तर एक दिन त्यहाँ पुगिसकेपछि पुरानो सबै कुराको आन्सर आउनेवाला छ। सो सक्सेस इज डिफिकल्ट, बट इच सक्सेस इज, याद गर्नुहोस्, ग्रेटर देन द समेसन अफ अल प्रिभियस फेलर्स, इच सक्सेस इज ग्रेटर देन द समेसन अफ अल प्रिभियस फेलर। एकचोटि सक्सेसफुल भइसकेपछि पुरानो हिसाब किताब सब सकिन्छ, याद गर्नुहोस्, केपी ओली एकचोटि प्रधानमन्त्री भइसकेपछि 65 वर्षभन्दा अगाडि उहाँले के गर्नुभएको थियो सब चिज हरायो, याद गर्नुहोस्। एकचोटि नेपालले इराकलाई म्याच हार्यो होला, 10 म्याच हार्छ, एसियन कपमा एउटा म्याच जितेपछि पुरानो हार सबै सकिन्छ, 90 मिनटको फुटबलको गेममा एकचोटि 90 मिनटमा गोल गरेपछि त्योभन्दा पहिलाको 10 मिस सब हराउनेवाला छ, त्यसको लागि प्लिज पर्खेर बस्नुहोस्, मरि गए आफ्नो एम छोड्दै नछोड्नुहोस्। स्पेसल्ली तपाईँहरू ग्लोबल कलेज पढ्दै हुनुहुन्छ, शान्तिमा खुद्रा खुद्री लोकल कलेज पढ्दै हुनुहुन्न, तपाईँले सानो सपना राख्नै मिल्दैन, यु आर नट इन द लोकल कलेज। यदि सानोतिनो सपना हुने भए, महिनाको 20-30 हजारको ज्याकेट खाना भए पनि हुने भए, मलाई नपरेको फिल्डमा जानु मन लागेको भए यत्रो कलेजमा आइरहनु पर्ने कुनै जरुरी थिएन, र आजको 5-7 वर्ष पछाडि तपाईँलाई फिल हुन्छ कि ग्लोबल कलेजमा आएर जुन मेरो यो सपना आयो सायद अरू कलेजमा गएको भए आउँदैन थियो होला। यस, मैले माने कि ग्लोबल कलेजमा तपाईँले 2 वर्षमा 1,00,000 रुपियाँ ज्यादा तिर्नु हो, तपाईँको बुवा आमाको त्यति पैसा खर्च गराइदिनु भएको छ, तपाईँले नगराउनु भएको होइन, जुन नगराएको भए पनि हुन्थ्यो, अर्को कलेजमा तपाईँ 50,000 पढ्न पाउनुहुन्थ्यो, तर त्यो दिन तपाईँलाई खुसी लाग्छ, अर्को कलेजमा गएर म महिनाको 50,000 रुपियाँ कमाउँथेँ होला, अहिले महिनाको म 3,00,000 रुपियाँ कमाइरहेको छु, मैले जुन ज्यादा पैसा खर्च गराएँ त्यो त मैले एकै महिनामा फिर्ता गरिरहेको छु, तपाईँलाई बहुत खुसी लाग्छ त्यतिखेर, र सानो सपना त तपाईँ राख्दै नराख्नुहोस्। लास्ट स्लाइड मेरो, तपाईँलाई सेपरेट गरिरहेको छ यो घर, हेर्नुहोस् काठमाडौँमा यो निलो पानीवाला घर भएको भए मजा हुन्थ्यो होला, यो तलको जुन गाडी छ यो पनि गाडी हेर्दाखेरि राम्रै देखिरहेको छु मैले, यो चढ्न कुनै दिन बहुत मजा आउँछ होला, यो चाहिँ स्ट्याचु अफ लिबर्टीको त्यति राम्रो फोटो त छैन, यस्तो ठाउँहरू घुम्न पाएँ मजा आउँछ होला, कहिलेकाहीँ यस्तो प्राइज भन्न खोजेँ, अब मैले यो चाहिँ सिल नै मात्रै भन्न खोजेँ होइन, कप मात्रै भन्न खोजेँ होइन, यी सब चिजलाई तपाईँलाई सेपरेट गरिरहेको छ, यो सानो चिज याद हुन्छ, अहिलेको तपाईँको स्थितिलाई यहाँ पुग्नबाट रोकिरहेको कसले छ त भन्दा, यो जाबो 3-4 किताब छ, सबै जोड्यो भने यहाँ माथि मैले लेखाएको छु वार टु चेन्ज 3 जेनेरेसन, जम्मा 2000-2500 पेज मात्रै, फिजिक्स केमिस्ट्री जुलोजी बोटनीको अथवा फिजिक्स केमिस्ट्री म्याथ र इङ्ग्लिसको 2000-2500 पेज, यो 4 किताब जोड्दाखेरि कति हुन्छ, जम्मा जम्मा यति हुन्छ मान्छे, 3 या 4 किताब मैले जोडेँ भने यति किताब चलाएर पढेको भरमा
लाइफमा यत्रो चेन्ज आउँछ भने योभन्दा सजिलो टुर्नामेन्ट लाइफमा कहिले पनि पाइँदैन. याद हेर्नुहोस्, नेपालको प्लेयरहरूले यति किताब मात्रै पढेर इराकलाई यदि जित्न पाउने हो भने यस्ता किताब त दस चोटि चलाएर पढ्छ. सिम्पल टुर्नामेन्ट लाइफमा कहिले पनि आउँदैन. प्लिज पढ्नमा अल्छी नमान्नुहोस्, बाह्र क्लासको जाँचको लागि भनेर पढ्न बन्द गर्नुहोस्, सपना ठुलो देख्न थाल्नुहोस्. यस सुरु सुरुमा अल्छी लाग्छ तपाईँलाई, फिजिक्सको म्याथको केमिस्ट्रीको झम्पाट लाग्छ, बुझिँदैन, दस या पन्ध्र दिनसम्म समय दिनुहोस्, हरेक किताबको हरेक पेज चबाएर पढ्नुहोस्, हरेक सेन्टेन्स तिनचोटि चारचोटि पढ्नुहोस् पहिलो पन्ध्र दिनसम्म. त्यसपछि रस बस्न थाल्छ, त्यसपछि तपाईँले आफै किताब बन्द गर्न सक्नुहुन्न. बुझेर पढ्नुहोस्, भित्रैसम्म गएर पढ्नुहोस्, अरूलाई नसोध्नुहोस्. सक्नु भएन तिनचोटि चारचोटि पाँचचोटि छचोटि ट्राई गर्दा पनि सक्नु भएन भने बल्ल टिचरलाई सोध्नुहोस्. र लेस ब्राउनको यो सेन्टेन्स जहिले पनि सम्झिनुहोस्, तपाईँको लाइफको गेम इज नट फिनिस. आजको मितिसम्म तपाईँ टपर हुन सक्नु भएन, ठिक छ, प्राइज पाउन सक्नु भएको छैन, ठिक छ, एभरेज हुनुहुन्छ, नो प्रब्लम. 90 मिनटको गेममा भर्खर 17-18 मिनट सक्यो. याद हेर्नुहोस्, 90 मिनटको गेममा 17-18, तपाईँ करिब करिब 80-90 वर्ष मात्नुहुन्छ भने 18-19 वर्ष भयो अहिलेसम्म सक्नु भएको छैन, इट्स नट अ प्रब्लम. तर योर गेम इज नट फिनिस. सो लेस ब्राउनको यो सेन्टेन्स म सँगसँगै दोहोऱ्याउनुहोस्, माई गेम इज नट ओभर, आई विल प्ले अन्टिल आई विन. थ्याङ्क यू भेरी मच, बहुत बहुत धन्यवाद. यस पछाडि केही क्वेसन छ भने च्याट बक्समा प्लिज क्वेसन दिनुहोला है त. बहुत बहुत धन्यवाद, थ्याङ्क यू. फिल्डको विषयमा, स्कोपको विषयमा, नाम निकाल्ने विषयमा कुनै क्वेसन छ भने च्याटमा तपाईँहरू लेख्न सक्नुहुन्छ है त. ल अब एनी क्वेसन प्लिज. Okay, if you have the question, you can raise the hand and then you can ask the question. Chat box lai open gardinu bhayo huncha ni aba. Sir, open chha hai. Chat box open chha. Karib karib aile. Okay, so next up we have is the interaction session. So if you're having certain queries and questions in your mind which you want to ask our guests, you can simply raise your hand. Ekjana question garnu bhayo cha hajur le aru field ko kura bhanale thaka kun field bhanus hai ta tapai ya ta type garnus या त रेज गरेर सोध्नुहोस्, टाइप गर्नुभयो हुन्छ. हजुरले अरू फिल्ड भन्नाले स्पेसिफिक फिल्ड भन्नुहोस् त. ठ्याक्कै मेदी हसनले सोध्नु भएको थियो. कम्प्युटर साइन्स, ओके. कम्प्युटर साइन्समा जाने भए पनि दुइटा बाटो हो, कम्प्युटर इन्जिनियरिङ भन्ठानुहोस्. यसलाई कम्प्युटर इन्जिनियरिङमा जाने हो भने बेस्ट एउटा पुलचोक या रिलेटेड इन्जिनियरिङ कलेजमा जानुहुन्छ, कम्प्युटर इन्जिनियरिङ भनिन्छ. कम्प्युटर साइन्ससँग रिलेटेड थुप्रै फिल्डहरू छन्, बिएससी सिआइटी, कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर इन सफ्टवेयर इन्जिनियरिङ, यो सबै मिलाएर एकैतिर भए तापनि सम्झिनुहोस्, तपाईँहरूले बुझ्नुपर्ने इन्जिनियरिङ फिल्डमा जान चाहनुहुन्छ भने सिभिल इन्जिनियरिङ इलेक्ट्रिकल भने जस्तै कम्प्युटर पनि एउटा इन्जिनियरिङ फिल्ड हो पुलचोकमा, जसमा सोधिने क्वेसन फेरि पनि म्याथ र फिजिक्स फुल मार्क्सको, त्यसको आधा मार्क्सको इङ्ग्लिस र केमिस्ट्री. करिब करिब स्कोरसिपमा पढ्नको लागि 65-70 चाहिन्छ होला. बाँकी मैले इन्जिनियरिङ कम्प्युटरसँग रिलेटेड फिल्डको किन कुरा गरिनँ भने इन्ट्रान्स अरू मात्रै दिइरहनु पर्दैन. जस्तो बिएससी सिआइटीको पनि इन्ट्रान्स हुन्छ, त्यति साह्रो टफ चाहिँ हुँदैन. बिसिएमा पनि जान सक्नुहुन्छ, इन्ट्रान्स त्यति टफ हुँदैन. त्यस कारण त्यो विषयमा मैले धेरै बताइनँ. यदि अमेरिकामा तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि चाहिँ याद गर्नुहोस्, यहाँ अरू सबै विषयमा पढ्न आए पनि लास्टमा मैले के देखेँ भने दे कन्भर्ट द सब्जेक्ट टु आइटी. पहिला बायोकेमिस्ट्रीको लागि भनेर आउनुहुन्छ, न्युरो साइन्सलाई भनेर आउनुहुन्छ, प्योर फिजिक्स भनेर पढ्न आउनुहुन्छ, तर लास्टमा जागिर पाउने विषय चाहिँ केमा रहेछ त भन्दा यहाँ चाहिँ अमेरिकामा चाहिँ अन्तिममा सबैजना आइटीकै फिल्डमा गएको देख्छु. त्यसमा आइटीलाई यदि अमेरिका आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू आइटीलाई एक नम्बरमा राख्नुहोस्. अहिले तयारी फेरि पनि सेम हो, फिजिक्स केमिस्ट्री, फिजिक्स र म्याथलाई आफ्नो स्ट्रङ बनाउनुहोस्, इङ्ग्लिसलाई स्ट्रङ बनाउनुहोस्, कुनै स्पेसिफिक इन्ट्रान्स त्यसको लागि दिइरहनु पर्दैन. अगेन सोच्नुहोस्, तपाईँको बेसिक म्याथमेटिक्स लेभल इम्प्रुभ गर्नुहोस् र अमेरिका आउँदै हुनुहुन्छ भने चाहिँ इङ्ग्लिस चाहिँ सुधार्नु पर्ने बहुत जरुरी छ, नभए बहुत दुःख पाइन्छ. अहिले पनि यहाँ मैले बोले इङ्ग्लिस धेरैले बुझ्दैन, अरूले बोले म ठिक ठिकै बुझ्छु. बाहिर पसलमा जानु पऱ्यो भने मलाई मेरो केटाकेटीलाई म सोध्न लगाउँछु कि यो चिज चाहियो भने, मेरो अझै टोन राम्रोसँग बुझ्दैन. हुन त अहिले मैले 2-4 दिनदेखि इङ्ग्लिस पनि सुधार्न, फ्री टाइम पनि भएको हुनाले मैले के गर्न सुरु गरेको छु भने, अहिले पनि यो तपाईँहरूको सेसन सकेपछि एकछिनमा ट्याक्सी चलाउन जान्छु, आफ्नो गाडीलाई उबर बनाएर ट्याक्सी चलाउनु पाइन्छ, यो बिसी एरियामा घुम्नु पनि पाइन्छ.
र यहाँ के राम्रो रहेछ भने प्यासेन्जर खुब पाउँदो रहेछ मिनट मिनटमा पर्खिनु पर्दैन त्यस कारण म के गरिरहेको छु अहिले भने इङ्ग्लिस पनि इम्प्रुभ भयो अलिअलि पैसा पनि आउने घुम्न पनि पाइने मेरो गाडीलाई ट्याक्सी बनाएर चलाइरहेको छु मैले त्यसमा मैले थाहा पाएँ कि इङ्ग्लिस बुझ्न कतिको गाह्रो रहेछ मैले मसँग ट्याक्सीमा प्रायःसो सिङ्गल प्यासेन्जर बस्छ कहिले काहीँ दुई तिनजना बस्छन् दुई तिनजना बस्दा उनीहरूले बोल्या म प्रायः त्यति कुरा बुझ्दिनँ मैले बोल्या पनि दुई तिनचोटि लगाएर भन्दा बल्ल बुझ्छन् तर केही दिनको प्र्याक्टिसले अलिकति इम्प्रुभ चाहिँ भएको छ सो अमेरिका सोच्दै हुनुहुन्छ भने इङ्ग्लिस सोच्नुहोस् र म्याथ सोच्नुहोस् स्कलरसिपको लागि नेपालमा आइटीमा जान चाहनुहुन्छ भने पुलचोकको लागि फेरि पनि इङ्ग्लिस सरी फिजिक्स म्याथ इङ्ग्लिस एन्ड केमिस्ट्री सर अब युमा जानु राम्रो कि युएस युके कि नेपाल अब सुन्नुहोस् है यु भन्नाले एउटा मात्रै छैन धेरै छ नेपालबाट गइरहेको जर्मनमा फिनल्यान्डमा आदिमा युकेको छुट्टैमा मान्नुहोस् अहिले युके युमा पनि छैन ती कन्ट्रीहरू तपाईँले यु भनेर जुन सुनिरहनु भएको छ मेजोरिटीमा पैसा लाग्दैन पढ्न याद हुनुहोस् है कम्प्लिट फ्री होल युनिभर्सिटी इज फ्री जर्मनमा फिनल्यान्डमा होल युनिभर्सिटी इज फ्री युएससाइडमा जानुहोस् जर्मनमा जानु छ भने तपाईँले जर्मनको ल्याङ्ग्वेजको क्लास लिनुपर्छ नेपालमै जुन गोते इन्स्टिट्युटमा लिन पाउनुहुन्छ प्रायः जस्तो सबै ठाउँमा एजुकेसन फ्री भए पनि खाना बस्नुको लागि भनेर महिनाको करिब 400-500 युरो भनेर सुनेको छु मैले जो 500 युरो भन्नाले 800 डलर भन्नुको मतलब नेपाली झन्डै 1,00,000 रुपियाँ चाहिँ महिनामा पर्न जान्छ इन्जिनियरिङ पाउन अलिक गाह्रो छ मेडिसिन पाउँदै पाइँदैन बाँकी विषय चाहिँ पढ्न पाइन्छ यदि युरोपमा जान चाहनुहुन्छ भने तपाईँहरूले सोच्नुहोस् कि त्यो देशको भाषाको तयारी बेसिक सुरु गर्नुहोस् तर तपाईँले भनेको विषयमा एडमिसन पाउने ग्यारेन्टी नभए हुनाले अप्सनमा जहिले पनि नेपाललाई एउटा राखिरहनुहोस् इन्जिनियरिङमा जान चाहनुहुन्छ भने पुलचोकलाई अप्सन एउटा राख्नुहोस् र इन्जिनियरिङवाला विद्यार्थीले पुलचोक बाहेक इन्डियन एम्बेसीमा पनि 150 भन्दा ज्यादा सिट चाहिँ याद गर्नु होला त्यसको फर्म सायद खोलिसक्यो या खोल्नेवाला छ फेरि याद गर्नुहोस् 12 क्लास पढ्दा पढ्दै फर्म खुल्छ इन्डियन एम्बेसीको 12 क्लासको रिजल्ट आइरहनु पर्दैन यसपालि कोरोनाको कारणले ढिलो भए हुन पनि सक्छ इन्डियन एम्बेसीको वेबसाइटमा जानुहोस् 150+ सिट छ भन्या युनिभर्सिटी राम्रो युनिभर्सिटीमा पाउनुहुन्छ इन्डियामा महिनाको 5,000 आइसी पैसा पनि दिन्छ फेरि इन्डियन एम्बेसीले महिनाको 5,000 आइसी पैसा पनि दिन्थ्यो पहिला अहिले के गरिरहेको छ त्यो स्कलरसिप त्यो चिज एक्चुली इन्क्वायर गर्नु होला र निटको इन्डियाको इन्डियामा गएर एक्जाम चाहिँ तपाईँले दिनुपर्छ इन्जिनियरिङको लागि पहिला चाहिँ फर्मेट यो थियो फिजिक्स केमिस्ट्री र म्याथ सोध्थ्यो इङ्ग्लिस पनि जाँच लिन्थ्यो तर मार्क्स चाहिँ जोड्दैन्थ्यो इङ्ग्लिसमा पास मार्क्स चाहिँ ल्याउनु पर्थ्यो मार्क्स जोड्दैन्थ्यो फिजिक्स केमिस्ट्री र म्याथ बराबर नम्बरको सोध्थ्यो अहिले पनि हेर्नु होला इन्जिनियरिङको विद्यार्थीहरूले है त विच फिल्ड अफ इन्जिनियरिङ हेज बेटर स्कोप भन्नाले टुडे जेनेरेसनमा अब यो बताइन्छ पुलचोकमा पछिल्लो 5 वर्षमा टप विद्यार्थीले के छानिरहेछन् एक जमाना थियो टपले जहिले पनि सिभिल छान्थ्यो त्यसपछि जमाना आयो एकले फेरि कम्प्युटर छान्न थाले लास्ट इयरदेखि सडनली के भएको छ भने अहिले मेकानिकल धेरैले छान्दैछन् किनकि मेकानिकल मध्ये अटोमोबाइलतिर पनि जान सक्नुहुन्छ मेकानिकलहरू एउटा पेपर थपेर एयरोनोटिकलमा पनि जान सक्नुहुन्छ याद गर्नुहोस् मेकानिकल इन्जिनियरिङ भन्नु अटोमोबाइल इन्जिनियरिङ भन्नु र एरोनोटिकल इन्जिनियरिङ भन्नु अलमोस्ट सेम चिज हो मेकानिकल भन्नाले इक्विपमेन्टसँग रिलेटेड मेसिनरीसँग रिलेटेड प्लेन बनाउनु गाडी बनाउनु सबैको बेसिक चिज एउटै हो एउटा पेपर थपेको भरमा एरोनोटिकलमा जान पाउनुहुन्छ लास्ट इयरदेखि मेकानिकल पनि हाई रेटमा छ सिभिल पहिल्यैदेखि छ र अर्को कम्प्युटर छ त्यसभन्दा पछाडि इलेक्ट्रिकल र इलेक्ट्रोनिक छ त्यस कारण यो चाहिँ के सम्झिनुहोस् भने कुन फिल्ड स्कोप धेरै भएको भन्नाले पोहोर सालको पुलचोकमा नाम निकाल्नेले कुन विषय छाने भन्ने हिसाबले तपाईँ हेर्नुभयो भने हरेक 3-4 वर्षमा ट्रेन्ड चेन्ज भएर देख्छु अहिलेको ट्रेन्ड चाहिँ टप 3 यो 3 पर्छ मेकानिकल पर्छ कम्प्युटर पर्छ र सिभिल पर्छ यसमध्ये नि कुन राम्रो भन्न चाहिँ मलाई गाह्रो छ यो चाहिँ अलिकति गाह्रो छ है भोलिको माई माइन्ड भोलिको दिनमा इन्ट्रान्समा नेम निकाल्ने हो भने अब के गर्ने भनेर कस्तो ब्याकअप प्लान राख्नुपर्छ ओके इन्ट्रान्समा नाम निकाल्नलाई मेडिसिनमा हो भने 2-3 चिज मस्ट हतार नगर्नुहोस् 3-4 महिनामा मरी मेटेर केही गर्नु छैन 1 वर्षको आरामको टाइम राख्नुहोस् 1 वर्ष इज इनफ याद गर्नुहोस् 2-3 वर्ष राख्नु पर्दैन 1 इयर नम्बर 2 बुझेर पढ्नुहोस् बेसिकदेखि पढ्नुहोस् फिजिक्स केमिस्ट्री म्याथ बुझेर पढ्नुहोस् बेसिकदेखि पढ्नुहोस् समय लगाएर पढ्नुहोस् रिभाइज गर्दा मेन्टली रिभाइज गर्नुहोस् बुझेर पढ्नुहोस् रिभाइज गर्दा मेन्टली रिभाइज गर्नुहोस् पढिसकेपछि मल्टिपल चोइस गर्नुहोस् जम्मा 3 फर्मुला याद गर्नुहोस् इनफ समय राख्नुहोस् बुझेर पढ्नुहोस् रिभाइज गर्दाखेरि मेन्टली रिभाइज गर्नुहोस् किताब बन्द गरेर र टपिक सकेपछि चाहिँ मल्टिपल चोइस क्वेसन 30 या 40 गर्न कहिले पनि बन्द नगर्नुहोस् बिस्तारै मार्क्स ग्रोथ हुन्छ जति कमजोर विद्यार्थीको पनि 1 वर्ष बुझेर पढ्ने हो भने 80-85 नम्बर आउँछ जाँचमा सजिलो क्वेसन आउँछ गाह्रो क्वेसन चाहिँ दूर रहन याद गर्नुहोस् कम्प्लिकेटेड क्वेसनबाट दूर रहनुहोस् कम्प्लिकेटेड क्वेसन पढाउने टिचरबाट पनि दूर रहनुहोस् त्यस्तो जाँचमा कहिले पनि सोध्दैन तपाईँहरूको क्वेसन करिब यति नै
भने आजलाई धन्यवाद बहुत बहुत थ्याङ्क यू है त अरू केही लास्ट छैन भने सरहरू सबैबाट बिदा हौ है त धन्यवाद नवीन सर स्टिल वी आर हियर ओके केही क्वेसन छैन भने आजको सेसन एन्ड गरौँ त केही लास्ट क्वेसन सबैले सोधौँ नभए सबैलाई बहुत बहुत धन्यवाद यति बेर सुनिनुभयो समय चाहिँ मैले लाग्ने भन्दा अलिकति ज्यादा नै लिएँ र मलाई केही सोध्न पर्यो आज कभर भएन भने स्टुडेन्ट मलाई इमेल गर्न सक्नुहुन्छ स्पेसिफिक फिल्डको विषयमा मेरो इमेल चाहिँ एड्रेस dr.navin.sharma याद गर्नुहोस् dr.navin.sharma@gmail.com dr.navin.gmail.com यसमा क्वेसन सोध्नुभयो भने स्पेसिफिक सब्जेक्टको विषयमा सोध्न सक्नुहुन्छ नाम निकाल्ने तरिकाको विषयमा सोध्न सक्नुहुन्छ र आजैबाट गर्ने चाहिँ तपाईँहरूले के हो भने 12 क्लासको ह्याङओभरबाट मुक्त हुनुहोस् तिनवटा मध्ये कुनै एउटा सब्जेक्टमा जाने डिसाइड गर्नुहोस् आरामले बुझेर पढ्न सुरु गर्नुहोस् पढिसकेपछि मल्टिपल चोइस क्वेसन गर्न अप्ठ्यारो नमान्नुहोस् कहिलेकाहीँ अल्छी लाग्छ अघि मैले दिएको फोटोहरू सम्झिनुभयो भने त्यो मान्छेको नाम सम्झिनुहोस् बिर्सिनुभयो भने पनि इन्सपिरेसनल स्पिच भनेर युट्युबमा टाइप गर्नुहोस् दिनमा 15-20 मिनट चाहिँ तपाईँहरूले समय दिनुहोस् यसमा पनि र अरू कुनै क्वेसन छैन भने आजलाई बिदा हौ बहुत बहुत धन्यवाद अनि सर साउन्ड त सुनिरहेको थियो कि नवीन सर सबै सुन नवीन सर क्रिस्टिना पर्साइन यु क्यान लीड द प्रोग्राम एन्ड यु क्यान आस्क फर व्हाट अप फाइन क्रिस्टिना Thank you so much, sir. Thank you, everyone. I hope your queries were addressed and entertained properly. Today's session was really informative and valuable. Thank you so much, Navin sir, for your valuable words. And today's session was also a much needed one from career aspects. I would like to thank all the guests and viewers for participating with us. With this, we've almost reached to the end of today's program. I might have made some mistakes while hosting the program, which I would want to apologize for. Now, myself, the host, would now like to sign off by handovering the platform to Dr. Devraj Poneru for his words of thanks. Over to you, sir. Thank you, Krishna Pasai. Good evening, everyone. Namaste. Honorable guest speaker, Dr. Navin Sharma, sir. Thank you so much. First of all, please accept my acknowledgement on behalf of Global School of Science, the Global College Associate. I really mark it as a very quality time with you because I was also attending this program on the camera and I could see that you tried to clarify, first of all, each and every query that is likely to come up and that is there. Every student at this 11th hour after their study is trying to ask and trying to clear the confusions. So first of all, it was so remarkable to see that your presentation was very much focused, knowledgeable, and definitely it was really very much beneficial, the insights that you have given to our students. That's something we will always remember. Sir, Dr. Navin, sir, and definitely, I'm sure our students have been benefited immensely with this presentation. It was not only technically so brilliant, everything conceptually, like we have to understand the concept, career. It was so nicely, brilliantly spoken and recognize yourself, replan, rethink. My God, lots of, very useful tips that you have given to our students. Thank you so much, sir. Please accept our acknowledgement. And with these vote of thanks, I would also like to thank Global School of Science, the coordinator and ECA coordinator, Jay Kondal, sir, and behind the curtain working, not behind, on the curtain, him, sir, and the students, Christina and your colleagues, all of you. Thank you so much for making this program a success. And everybody, please stay safe. And let's hope we'll have a chance to meet each other, one another, physically as well. Let's hope that this pandemic will be over with this. Thank you so much.
And now, Christina, over to you. Okay, with this vote of thanks, the program will end. IT Manager Bhim sir, I would like to request you to end the meeting. Thank you one more time, Dr. Navin Kumar Sharma sir. Thank you very much.